यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते हरिजी। म विषयवस्तुको उठान अब सामान्य आजभोलि के गर्दै हुनुहुन्छ म यहाँबाट सुरुवात गर्न चाहेँ। म अब एउटा रिटायर कर्मचारी हो होइन, मलाई जे मन लाग्छ त्यही गरिरहेको छु होइन। कहिले मनमौजी भनेर लेख्नु भएको छ, जे जुन बेलामा जुन दिन जस्तो पर्छ त्यही कुरा गर्ने। मनमौजी मान्छे कता कता जान्छन् भन्छ नि, हजुरको पनि त्यस्तै भयो। मलाई चाहिँ नि आफूलाई त्यो नियन्त्रणमा धेरै नराख्ने मेरो इच्छा र नियन्त्रणमा राखेन, स्वतन्त्र स्वच्छ स्वतन्त्र छ भने तपाईँले जहिले पनि राइट काम गर्नुहुन्छ भन्ने मेरो मान्यता। मान्छे दबाबमा विभिन्न लोभमा डरमा मान्छेले गलत काम गर्छन् होइन, तर जहिले तपाईँ सो डर छैन लोभ छैन र स्वतन्त्र हुनुहुन्छ भने तपाईँ जहिले पनि राइट काम गर्नुहुन्छ। अब यहाँको हिजो जन्मदिन पऱ्यो होइन, हजुर, आजको स्टेजसम्म पछाडि फर्केर हेर्दा चाहिँ के गरेँ के गरेन त्यो खालको केही फिल गर्नुभएको छ? यस्तो भयो अब जीवनको भनौँ न, अहिले म 62 वर्ष पुरा गरेँ, 63 चल्दैछ होइन। अब एक तिहाई त्यसको 63 एक तिहाई भन्दा पनि बढी त मैले पढ्नेमै बिताएँ, हजुर, आजसम्मको पढ्नेमै बिताएँ, त्योभन्दा बढी नै बिताएँ, आधा जस्तो पढ्नेमै बिताएँ। 20 त त्यो त सामान्य त्यस्तै हो, सामान्य हो होइन। मेरो चाहिँ नि मैले ग्रेजुएसन गरेको 29 उमेरमा हो। ए हजुर। त्यस कारण मेरो चाहिँ आधा समय त मेरो के भयो पढाइमा गयो, त्यसपछि पनि पढेँ, मास्टर्स पढेँ, एलएलबी पढेँ, यसो पढ्दाखेरि त पढाइ निकै गएको छ नि, तर त्यो बिचमा काम पनि गरेँ होइन, काम पनि गरेँ। त्यस कारण मैले मेरो जीवन चाहिँ नि अब एक किसिमको एउटा इन्जिनियरको हिसाबले अब इन्जिनियरिङ म्यानेजर भन्नुहोस् न, अझ इन्जिनियरिङ त्यो डिजाइनर त्यो भन्दा पनि म्यानेजर, एउटा इन्स्टिट्युसनल डेभलपर, इन्स्टिट्युसनल संस्थाहरू कसरी बनाउने, संस्था सङ्गठनभित्र बसेर त्यस्तो काम गरेको हुनाले त्यही गएर अहिले अन्तिमसम्म पनि म त्यही काम गरेँ र अहिले 3-4 रिटायर भएर स्वतन्त्र रूपमा होइन, किन अब छैन मेरो पेन्सन पनि आउँछ, पेट पाल्न ठिकै चलिरहेछ, म यसरी बसिरहेको छु अहिलेसम्म। यो आजको दिनमा तपाईँलाई तपाईँप्रति सकारात्मक र पोजिटिभ सोच राख्ने मान्छेहरू पनि छन्। मैले यो सामान्य कुरा किन गरिरहेछु भने तपाईँको जन्मदिन भर्खरै सकियो र मानिसहरू चाहिँ दुई थरी छन् क्या आजको दिनमा तपाईँप्रति। एक थरी मानिसहरू तपाईँको विचारसँग चाहिँ तपाईँले सामाजिक सञ्जालमा जुन राख्नुहुन्छ विचार धारणा त्यसप्रति चाहिँ पोजिटिभ कुराहरू छन्। एक थरी मान्छेहरू तपाईँप्रति विभिन्न चाहिँ नि आरोप लगाउँछन्, ट्विटे सचिव हुनु उहाँ चाहिँ ट्विटमा मात्र मन पराउने भनेको सामाजिक सञ्जालमा मात्र सक्रिय हुनु नि भनेर आरोप लगाउँछन्। कस्तो लाग्छ तपाईँलाई यो हेर्दा? आरोप दुवै ठिक छ, आरोप भयो त्यो सही भन्नु भने आयो त्यो होइन। म सोसियल मिडियामा नेपालमा जहिलेदेखि सोसियल मिडिया आयो म त्यसमा म पहिलो व्यक्ति मध्येमै पर्छु कि, त्यो वर्ष 2008 आएको नेपालमा याद छ मलाई। त्यतिखेर चाहिँ डायलअप थियो, इन्टरनेट पनि स्मार्टफोन आइपुगेको थिएन, ल्यापटप पनि डेस्कटप चल्थ्यो, ल्यापटप पनि त्यस्तो राम्रो ल्यापटपहरू आइसकेको थिएन, महँगो थियो, आए पनि 1-1 लाख रुपियाँ पर्थ्यो त्यतिखेरको बेला कुरा गर्दैछु। अब अहिले त ल्यापटप अहिले 1 लाख पर्नु, त्यतिखेर 1 लाख 2008 आजभन्दा होइन करिब करिब 13 अगाडि कुरा गर्दैछु। डायलअप इन्टरनेट हुन्थ्यो, अब सोसियल मिडियामा लेख्दाखेरि केही अक्षरहरू पाइन्थ्यो, 200-300 अक्षर 400-800 यस्तै थियो, त्यो बेलामा एकदम लिमिटेड थियो। तपाईँले लेखेको लेखले चाहिँ राज्य संयन्त्रलाई नि पिन्च पर्ने, तपाईँलाई चाहिँ थुन्नै पर्ने यस्तो अवस्था पनि आयो है हिजोको दिनमा? होइन, त्यो अब त्यो अब आग्रह राख्यो र सत्ता होइन शक्ति छ पावरमा कोही छ भने तपाईँ जसलाई पनि कारण चाहिँदैन, कारण त बनाइहाल्छ नि होइन, त्यो कारणले हो कसैलाई अब रिस पनि उठ्यो, सत्तामा बसेकोलाई रिस पनि उठेको छ, त्यहाँ बुझिन्छ। लेखेको भन्दा पनि धेरै कडा आलोचना भयो। अब अहिले हेर्दै जाँदा हेर्दा आजको दिनमा हेर्छु तपाईँको कसलाई कसले बाँकी राख्यो, जसले मलाई होइन मलाई त म त के रहेछु र कसैलाई त बाँकी राखेको थिएन होइन। त्यस कारण म चाहिँ नि मैले लेखेर त्यो भयो मलाई भयो भन्दा त्यो चाहिँ अरूको लागि सामान्य घटना हो होइन, मेरो परिवारलाई घरलाई अप्ठ्यारो परे पनि। मलाई के लाग्छ भने त्यो हदसम्म लोकतन्त्रमा गणतन्त्रमा वाक स्वतन्त्रता यस्तो संविधान छ कि नेपालको संसारभरि केही उत्कृष्ट संविधानमध्येकै यदि लेखेको हिसाबले भने व्यवहारको कुरा छोडिदिउँ भने यसमा केही पनि कमी चाहिँ छैन है, त्यहाँ पनि यस्तो हुँदो रहेछ नि त आखिर व्यवहारिक पक्ष मान्छेको सांस्कृतिक अब एउटा चाहिँ नि क्षमता एउटा चाहिँ नि संस्कारको कमी हुँदा कसरी हामीले राम्रा भन्दा राम्रो वस्तुहरूलाई कसरी चाहिँ नि त्यसलाई कबाड बनाइदिँदो रहेछौँ भन्ने एउटा चाहिँ नि एउटा प्रमाणित जस्तो भयो र यसको संसारभरिले भत्सना गरे होइन, युएनसम्मले भत्सना अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपाली सारा संसारभरि जाँदा नेपाली बसे होइन, जहाँलाई चाहिँ लोकतन्त्र प्रिय छ
तिनीहरूले सबैले आवाज उठाए, नेपालभित्रका सबै दलले, एकजना एउटा दल बाहेक सबैले उठाए, सबै पत्रकारहरूले उठायो, होइन, निरन्तर रूपमा कभरेज गर्यो, यसले यो चाहिँ गरेन, यसले गर्दाखेरि के भयो भने मिसफायर चाहिँ भयो कि गलत ठाउँमा गरियो कि भन्ने चाहिँ पक्कै महसुस भयो होला हो। अब आजको दिनमा चाहिँ यो देश कुन अवस्थामा छ भन्ने लाग्छ तपाईँलाई? ठुलो सङ्क्रमणमा छ अझै, किनभने हामीले यहाँ धेरै सङ्क्रमण काल गुजारेर आएको हो, होइन, धेरै किसिमको सङ्क्रमण काल गुजार्यो, अहिले पनि ठुलो सङ्क्रमण छ, जुन अब अहिलेसम्म आजसम्म नदेखेको नभोगेको सङ्क्रमणमा हामी छौँ। जस्तो संवैधानिक हिसाबले हेर्दाखेरि तिनवटा जुन पिलर छ अहिलेको, होइन, गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष, यसमा ठुलो प्रश्न उठिसकेको छ, किनभने तीन दशकदेखि सेम अनुहार उही अनुहार छ, होइन, उहाँहरूको कार्यशैली र कार्य सम्पादनले कोही खुसी भएन, त्यस कारण नेताहरू फेल खाइसकेपछि जसले ल्याएको हो उसले जन्माएको मानस पुत्रहरू तिनीहरूको पनि अब अभिभावकहीन भएर जाने सम्भावना दोस्रो देखियो। तेस्रो, नियन्त्रणको चेक एन्ड ब्यालेन्स सिस्टमै कोलाप्स भयो, होइन, हिजो चेक एन्ड ब्यालेन्स सिस्टमले अलिअलि काम गरेको थियो, अहिले कोलाप्स भयो, कसैको कहीँमा नियन्त्रण भएन, दलभित्र पनि कुनै नेताप्रति अर्को नियन्त्रण भएन, दलभित्र पनि विभिन्न समितिहरू छन्, होइन, विभिन्न सङ्गठन निकायहरू छन्, त्यसको कसैमाथि कसै नियन्त्रण भएन, राज्य संयन्त्र त कब्जै भइहाल्यो, जसले जो जसरी गयो भए पनि कब्जामा बसेको हुनाले राज्य संयन्त्रले काम गर्न सकेन, प्रहरीहरू सबै जहिले निर्देशित हुन थाले, डिक्टेटेड हुन थाले, कसलाई फसाउनु छ कसलाई छुटाउनु छ, होइन, त्यस्तो किसिमको चाहिँ देखिँदै गयो। अब ब्युरोक्रासी देख्नुभयो, अदालतको पनि अदालतले रिपोर्ट हेर्नुभयो कस्तो भएको छ, यो पहिल्यैदेखि भनिरहेको अदालतको बारेमा बोल्नलाई निकै सेन्सिटिभ हुनुपर्छ, होइन, तर मान्छेले बोल्न पनि जान्दैन, फस्न लिएर लाग्दैन, तर अदालत आफैले भनेको छ नि त, यो गरेर अब अदालतका प्रधान न्यायाधीशको विरुद्धमै रिट पर्न लायो, होइन, अब अझै विवादमा झन् संवैधानिक परिषद सम्बन्धी जुन यो संवैधानिक परिषद होइन यो अध्यादेशको जुन संवैधानिक इजलासमा चाहिँ प्रधान न्यायाधीश बस्ने कि नबस्ने भन्नेमा विवाद भएर अब विधामा बस्ने भनेर निर्णय भएछ। हो, एकदम सही कुरा भयो, संवैधानिक परिषदको को निर्णयमा रिट पऱ्यो भने त्यो त प्रधान न्यायाधीश त्यसको सदस्य हुन्छ, हो, गरिहाल्ने भयो, त्यस कारण के हो भने यो कहीँ मिलेन कि जस्तो पनि मलाई लाग्न लाग्यो कि, अन्त अरू देशमा पनि छ त्यो, एउटा के भने प्रोफेसनलिजम छ भने त यो केही पनि गर्दैन यसले, होइन, अब आफूले हेर्नै पर्छ भन्ने पनि छैन, वृद्ध इजलासमा लगे पनि छ, अब तर यो संविधानको विशेषता के भने संवैधानिक इजलास राख्यो नि त, किनभने त्यो संवैधानिक तिनटै संवैधानिक निकाय भयो नि, माथिल्लो के भयो सङ्घ पनि भयो प्रदेश पनि भयो स्थानीय, तिनटै संवैधानिक निकाय हो नि, त्यसले गर्दा त्यसका विवादहरूलाई चाहिँ नि अब कसले गर्ने त भन्दाखेरि अदालतले पनि संवैधानिक परिषदै राखौँ के अरे इजलासै राखौँ, होइन, त्यसमा प्रधान न्यायाधीशको अध्यक्षतामा भनेपछि त अब यहाँ प्रधान न्यायाधीश फेरि संवैधानिक परिषदको सदस्य भएपछि प्रश्न त ठ्याक्कै भयो, त्यस कारण अब के सोच्नु पऱ्यो भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्ने कि नबस्ने, यो संविधानमा लेखेको कारणले बस्ने त्यहाँ उपस्थित हुनुपर्छ भन्ने त थिएन नि त, होइन, मेरो विरुद्धमा रिट पर्छ भने म उपस्थित हुन्न, तपाईँहरू अब बहुमतमा गर्नुहोस् म आउँदिनँ भन्न पनि सकिन्थ्यो, तर अब संविधानले तिमीलाई जिम्मा दिएछ भने गर्दिनँ भन्न पनि भएन, है। दोस्रो कुरा, प्रधान न्यायाधीशको त्यो संवैधानिक इजलास होइन कि वृहत इजलास, होइन, वृहत इजलासले पनि हेर्न मिल्ने गराइदिनु भने फेरि प्रधान न्यायाधीश बस्नुपर्छ भने जो बसे पनि हुन्छ, र यो जुन अहिले निकास उठ्यो नि, जुन कुरा उठ्यो अब यसलाई चाहिँ अब अदालतप्रति पनि धेरै चाहिँ अनियमितता छ भ्रष्टाचार छ भन्ने प्रतिवेदन पनि आउने परिप्रेक्ष्यमा प्रधान न्यायाधीशले मेरै उसमा कुरा उठ्यो भने म चाहिँ नि अलि अलग भइदिन्छु, जुन जुन मुद्दामा चाहिँ नि संवैधानिक परिषदका निर्णयहरू सम्बन्धित छन् त्यो भन्नु चाहिँ मलाई लाग्छ राम्रो निर्णय भएको छ यो। अब अघि यहाँले भन्नुभयो नि राज्य ओभरअल संयन्त्रमा प्रहरी प्रशासन पनि अर्कै दिशामा गयो, दलभित्र दलीय अहिले पद्धति रहेन, त्यहाँ चाहिँ स्वतन्त्रता हाबी भयो, जे गर्न नि मिल्ने भयो, स्वच्छन्दता हाबी भयो, अब अरू निकायहरू जुन छन् त्यो निकायहरूमा पनि स्मुथली काम गरिदिने अवस्थाहरू रहेन भन्ने कुराहरू भयो। त्यसो हो भने हामीले यत्रो धेरै वर्ष लगाएर भनौँ न 7 दशक लगाएर बल्ल बल्ल लेखिएको संविधानले ल्याएका व्यवस्थाहरू हाम्रा लागि अहिले राम्रो हुन सकेनन्। के हुन्छ भने कुनै कालखण्डमा त्यो बेलाको जेनेरेसनले एउटा सोचेर होइन जस्तै जति सोचे पनि जति क्षमता छ त्यति नै गर्ने हो। हामीले इतिहासलाई कहिले पनि के भन्नु हुँदैन भने इतिहासलाई हेरेर सिक्ने हो, इतिहासलाई चाहिँ दोहोऱ्याउने पनि होइन, एउटा इतिहासलाई दुत्कार्ने पनि होइन, यो त्यो कुरा मान्छे म देखिरहेको छु, इतिहासै समातेर हिँडेर वर्तमान र भविष्य बिगारिरहेका छन् त्यो पनि होइन। म के भन्छु भने एक कालखण्डमा तिन चार दशक शासन गरिसकेपछि
उही पात्रले पटक पटकको क्रान्ति र आन्दोलन गरेर विभिन्न परिवर्तन गराइसकेपछि त्यही मान्छे बस्दाखेरि आएको समस्या हो यो। जस्तो अब अर्को जेनेरेसनले भएको भए के हुन्थ्यो भने उसले त त्यो बेलामा त्यत्रो ठुलो त्यसको विरासतमा त हुँदैन थियो, मेमोरीमा त हुँदैन, नयाँ ढङ्गले फ्रेस डिल गर्थ्यो कि, या फ्रेस डिल गर्ने मान्छे भएन नि त। अब भित्र पार्टीभित्र पनि त्यस्तै बुढापाकाले उही तिन चार दशकदेखि उही र नमर्दासम्म उही चलाउने जस्तो हुत्ताएर फालेन भने पार्टी तोडफोड गरेर कचाकुचु नपारेसम्म नहट्ने अथवा नमरेसम्म नहट्ने, जति बिरामी भयो जस्तो स्थिति भए पनि सत्तै नछोड्ने भन्दाखेरि आएको विकृति हो। यसमा डाइनामिजम गतिशीलता र यसलाई चाहिँ प्रोग्रेसिभली एकदम अगाडि लान सक्ने जुन किसिमको मेकानिजम बनाउनु पर्थ्यो नि त, त्यो मेकानिजम भएन नि। त्यसले गर्दा तपाईँले गतिशीलता र एउटा इम्प्रुभमेन्ट इन्हान्समेन्ट पनि भएन कि। इन्हान्समेन्ट नहुँदाखेरि के भइदियो भने यसको जिम्मेवारी को त भन्दा हिजै जुन यसलाई ल्याए सिर्जना गरे जो यसका मानस पिताहरू थिए होइन, तिनीहरू नै अझै पनि शासन भएको हुनाले उनीहरूको हातबाट अब हिजो जवान बेलामा अलिकति अधवेशी बेलामा जो जाँगर बेलामा त गर्न सकेन भने अब बुढेसकालमा गर्छु भनेर पत्ताउँदैन कि कसैले होइन। अब अर्को जेनेरेसन अधैर्य भइसक्यो, दुईवटा तिनवटा पुस्ताहरूको जीवन बर्बाद भइसक्यो कि, केही होला केही होला भन्दा एक जेनेरेसन होइन तपाईँ तेस्रो जेनेरेसन बिग्राइसकेको छ। पार्टीभित्र पनि हेर्नु भने तेस्रो जेनेरेसनसम्मको हैसियतै छैन, चौथो जेनेरेसन जानुपर्छ कि भने जस्तो हुन लाग्यो। तिसदेखि चालिस वर्ष उमेरको मान्छेहरू अगाडि आउनुपर्ने, त्यो जुन नेताहरू अहिलेका छन् यी त्यो नेताहरू तिसदेखि चालिस वर्षको उमेरमै माथि आएका हुन्। राइज जुन गरेको अहिले राइज गरे होइन, अहिले त हामीले मानिदिएको एउटा अनुभवै पाएको भनेर घरमा बुजुर्ग मान्छे भनेर मानेको आजसम्म कुनै क्षमताले माने होइन। अब हामी परम्परागत समाज हो, हामी परम्परागत सुस्त परिवर्तन हुने समाज हो। त्यो समाज बुझिसकेपछि बाबुआमाहरूले के गर्छ भने ग्राज एउटा जाने अभिभावकहरूले उमेर पुगेको बाबाले जिम्मा तैँले चला, म अब बानप्रस्त गरेँ, म अब सन्यासमा गरेँ, अब तेरो घरबार हो तैँले चलाउने हो, तेरो परिवार हो चले चलाउने हो, तेरै सन्तान हो गर्ने भन्ने मान जुन लगेन नि जुन त्यो त व्यक्तिको घरमा चाहिँ भयो हो, तर यता पार्टीमा चाहिँ आर्यघाट नपुगुन्जेलसम्म बस अध्यक्ष पद चाहिँ छोड्दैन, कुनै पनि पद पाएसम्म कुनै पनि मन्त्री उप प्रधानमन्त्री कुनै पनि नछोड, अध्यक्ष छोडिदिनु, जिल्लाको अध्यक्ष पनि छोड्दैन भने किनभने मसम्म अधिकार चाहियो भने अधिकारको लडाइँ भएन भन्ने पनि पुरै अधिकारको लडाइँ छ। त्यो अधिकारको लडाइँ के भने मसम्म मात्रै हो है तल होइन है भन्ने हो सबैको लडाइँ। तपाईँ हेर्दै जानुभयो भने कसले भन्यो मेरो तल्लोलाई अधिकार दिनेलाई म लड्छु भनेर कोही सुन्नुभएको छ? तपाईँलाई अहिले 70 वर्ष पुगेको मान्छेहरू कुनै डेलिभरी गएन, कुनै जनता खुसी छैन, पदमा बस्नुको के औचित्य छ भनेको? अब तपाईँले मेरा सन्तान मेरा छोरा नातिले घरका चलाउन सक्दैन भन्ने चिन्ता पनि झन् खतरनाक भयो नि त। तपाईँ एक दिन त मर्नु होला नि त, एक दिन शिथिल त हुनु होला नि त, अरू के गर्नुहुन्छ? तपाईँ दुई दिन अगाडि जानु र दुई दिन पछाडि जानु के फरक छ समाजमा भन्ने कुराको चाहिँ बिग्रिसकेपछि 30-40 वर्ष बिसम्म बिगार्नमा खर्च गरेपछि तपाईँ 2-4 वर्ष बढी बसेर सुध्रिन्न कि फेरि? तब के हेर्नुपर्छ नि त्यसमा पूर्ण रूपमा पात्र परिवर्तन हो, पात्र योग्य छ कि अयोग्य छ प्रश्नै होइन। राजनीतिमा त्यसो हो भने सुधार गर्ने हो भने निश्चित उमेरपछि ऊ रिटायरमेन्ट अहिले बाध्य भयो, हामीले उमेरको कसैलाई आग्रह पनि राख्न हुँदैन पुरा राख्ने, यस्तो पनि होइन। महातिर मोहम्मद अब तपाईँको 5-5 पटक प्रधानमन्त्री आफै छोडिदिएको नि भन्नुभयो, आफै छोडिदिएको आफ्नो दल अनि करप्सन बढ्दै गयो, बिग्रिएपछि फेरि उहाँले त्यो दलले मानेन, गर्दै गरेन, उहाँले अर्कै दल बनाउनु भयो, कस्तो भयो होला भन्नुहोस् त? जुन दल खडा गरेर कहाँबाट मलेसिया कहाँको मलेसिया कहाँ पुऱ्याएकोले नेतालाई नै हावा एकदमै वास्ता गरेर छोडिदिँदापछि उहाँले त्यो आफ्नो पुरानो दललाई छोडेर अर्को दल बनाएर अर्को कोलिसन बनाएर चुनाव लडेर 92 वर्षको प्रधानमन्त्री 3 वर्ष चलाएर होइन 3 वर्ष 2.5 वर्ष 3 वर्ष चलाएको हो नि त। फेरि अर्को पनि अब उहाँको चेलाहरू प्रधानमन्त्री थियो, अहिले पनि अरू क्षमता अनुसार काम गर्नु पर्यो। हिजो टेस्टेड भएका फेलर भयो, अब तिमीहरूले रेस्ट गर, त्यो रेस्ट प्रकृतिले त्यही भन्छ। तपाईँ सबै तपाईँको आँखा कम देख्न थाल्नुहुन्छ, कान देख्न कम सुन्न थाल्नुहुन्छ, दाँतले पत्दैन, पेट कमजोर हुन्छ, तपाईँले लगाएको पनि धेरै सुहाउँदैन, एकै किसिमको तपाईँ सबै कुराले तपाईँलाई छोडै भनेको हुन्छ कि शरीरले, प्रकृतिले नि तपाईँलाई एउटा उमेरपछि छोड, यसको मतलब त्यो खत्तम काम नलाने उमेर भएन, तपाईँको कामलाई डाइभर्सिफाई गर्नु पऱ्यो कि अलिकति एरिया चाहिँ जिन्दगीभरि एउटा काम चाहिँ गरेर मजा पनि आउँदैन, फेरि मोनोटोनी पनि हुन्छ नि त के तपाईँको। अब यी कसो पनि राजनीति गर्ने मान्छेको केही क्षमतै छैन कि राजनीति छोड्यो भने बेहाल हुने भनेर मलाई अचम्म, मैले त जाहिर खाएँ नि त 3.5 दशक होइन खै त, मलाई त बेहाल भएको छैन त, छोडेपछि केही नगर्दा पनि मजा छ त। अब राजनीति गर्नेहरूलाई त झन् सबै सेवा सुविधा दिएको हुन्छ नि राज्यले, त्यही छोड्दाखेरि फेरि उपचारदेखि अब त्यही बुढेसकालमा चाहिने उपचार त हो, अरू त आइरहेको हुन्छ, ठिकै छ। यस्तो हो, बुढेसकालमा उपचार चाहिने मात्रै होइन कि, तपाईँ बुढेसकालमा उपचार बढी चाहिने कारण के भने युवा कालमा अरू कालमा तपाईँले लापरवाही गरेर हिँडेर हो नि त बिरामी पर्ने,
तपाईँ बिरामी मान्छेको शरीर त लगभग लगभग कमजोर हुँदै जान्छ, अलिकति यसले छोड्दै जान्छ भने त्यसलाई तपाईँ अब अहिले बुढेसकालमा खुब जिउरो त खान मन लाग्छ, जे पनि रहर छ गम गम खानुभयो जे पनि, पेट त भोलि खत्तम हुन्छ त। हजुर हो, यो कुरा त बुझ्नु पऱ्यो नि त। फेरि यहाँले जस्तो एउटा विचार अघि सार्नुभयो नि, अब नेपालमा चाहिँ महिला प्रधानमन्त्री रामकुमारी झाँक्री बन्नुहुन्छ अब भनेर, भनेपछि हिजोको पुस्ताले अब भएन, अब रामकुमारी झाँक्री तहको व्यक्तिहरू आउनु पर्यो भन्ने कुरा हो। यस्तो भयो, नेता चाहिँ सङ्कटको बेलामा जन्मिन्छ कि। हजुर, खास गरी के हुन्छ तपाईँ जहिले पनि हेर्नु होला, तपाईँ जुन नेता अरू बेलामा सामान्य नेताहरूले चलाइहाल्छ, सङ्कट नभएको बेलामा तपाईँले त्यो दुइटाको बिचमा डिफ्रेन्स देख्नुहुन्न कि। तपाईँ जब एकदम सङ्कट पर्छ नि, तपाईँलाई कुनै रोग गम्भीर रोग पर्न साथ बल्ल तपाईँलाई विज्ञकोसँग त एक्सपर्ट जो त्यो त्यसको विशेषज्ञ चाहिने हुन्छ, अरू बेलामा त सामान्य एमबिबिएस एमडीले चलाइहाल्छ नि होइन। तपाईँलाई साँझै पऱ्यो भने के गर्नुहुन्छ त भन्दा, त्यतिखेर तपाईँले जसरी खोज्नुहुन्छ त्यस्तै राजनीतिमा पनि हुन्छ। अहिलेसम्म भयङ्कर देश सङ्कटमा छ होइन, देशमा सङ्कटमा छ, लतारेर लतारेर लान सक्ने क्षमता त देखिनु पऱ्यो नि त। युवा भएर भए अब हुने, बुढा भएर नहुने भने होइन नि। त्यो युवाहरू जुन युवाहरूले देखाउन सकेन, सबै कहाँ छैन युवा, कुन दलमा युवा छैन। रामकुमारी झाँक्रीमा चाहिँ तपाईँले त्यो देख्नुभयो कि? त्यो देखियो अहिले, अहिले मैले हेर्दाखेरि जसरी एक लभ्यता भएर अर्जुन दृष्टि राखेर दायाँ नलागेर र नेताले चाहिँ अप्ठ्यारो पर्ला हातले त्यो फोटो एकदमै ठुलो सन्देश दिने फोटो छ, जुन हात समातेर त्यत्रो ठुलो नेतालाई कसैले झ्याप्पै हात समातेर लतार हिँड्ने, झ्याप्पै बोकेर हिँड्ने, हेर्नुहोस् न तपाईँ। यो भने सानो कुरा, त्यो भित्रको स्पिरिट, त्यो जोस, उमङ्ग त्यो त्यहाँ देखिन्छ कि। तपाईँले त्यो एउटा सन्देश दिइहाल्छ, त्यो त बिहेभियर हो नि उसको भित्रको, त काम गर्ने तौर तरिका बुझिन्छ। हामी यो समातेको अरूले पनि समातेको फोटो खिच्न त मिल्थ्यो होला नि त, अरूले पनि समात्नु पर्थ्यो नि। खै त हाम्रो ओलीजीलाई त सेक्युरिटी गार्डले समातिरहेको हुन्थ्यो, कहिले बसे पनि उठ्न सक्नुहुन्न, उठे पनि बस्न सक्नुहुन्न नि त, शिथिल हुनुहुन्छ नि उहाँ त। अहिले अलिअलि नाचिराख्नु भएको छ अहिले, अब अहिले भएको तपाईँ हेर्नुहोस् त पहिला, तपाईँ यो महाधिवेशन 75 सालमा कति सालमा 72 साल 70 थर थर काँपेर भनेर मेरो अब बाँच्दिनँ, मलाई चाहिँ तपाईँलाई केही लिनु छ भने होइन, सबैलाई थाहा छैन म कति बाँच्छु र तपाईँहरूको गरेर छोड्छु, मलाई केही लिनु छैन, अब म बाँच्ने पनि कति बाँच्छ भनेकै छ। तपाईँले सुन्नुभयो, मैले सुनेको छु होइन, तपाईँ के भने त अहिले अब अलिअलि फुर्ती भयो गयो, राजगाजको राप्ते भयो, खानपिन मिठो भयो, चार सुसार सुसारेहरू धेरै भयो, अलिकति राम्रो बनेको होइन भने त हिजैकै ताल भएको भए त हुँदैन थियो त्यो। त्यसो भने यो राजनीतिक प्रसङ्ग जोडिहाल्यो, माधव कुमार नेपालले लिएको बाटो चाहिँ उपयुक्त भन चोइटिनु भएको त अनि उहाँहरू भन्छन् कतिपयले, कतिपयले अब त्यहाँभित्र बस्ने वातावरण त्यस्तै थियो भन्छन्, अनेक कुराहरू टिका टिप्पणी गर्छन्। तपाईँको विश्लेषण चाहिँ के छ यसमा? भित्र चाहिँ नि लोकतान्त्रिकले पद्धतिगत निकायगत रूपमा निर्णय भएको भए चोइटिने कामै जरुरी छैन, किन चोइटिन्छ कोही केपिजीकोले बनाएको पार्टी होइन नि यो पार्टी, त यही माधव नेपाल, वामदेवहरू, मदन भण्डारी होइन, तपाईँको सिपी मैनाली, झलनाथ खनालले बनाएको हो। यो पुरा बुझ्नु पऱ्यो पहिला, कसको यसको योगदानकर्ता, को यसको बापहरू भन्नुहोस् न पहिला, यसको फादर्सहरू, फादर त एउटा हुन्छ होइन, म अझै पनि फादर्स मदर्स भन्छु, फादर्स मदर्सहरू जो उसलाई जति पीडाहरूलाई होला, तपाईँले कोही सन्तान पालेको बच्चा र तपाईँको जन्माएको बच्चामा आमालाई होला कि त्यो पालेकोमा होला भने त स्वाभाविक कुरा छ कि। त्यस कारण त जो छुटेर गएको त्यसलाई ठुलो पीडा छ नि। तपाईँ मलाई महसुस गर्छु, तपाईँले घरमा बसिरहेको छ सबै बसेर, जब एउटा मान्छे एउटा परिवारको मान्छे छुटेर जान्छ कसलाई पीडा हुन्छ? त्यस्तै हो, अब के भने त्यो भित्र पद्धतिगत गरेको भए त केही थिएन त कि। ल है तपाईँलाई ठिकै छ, संसदीय दलमा गरौँ, संसदमा भोट हालौँ, केन्द्रीय समितिमा भोट हालौँ, ठिकै छ, म पनि चुनाव लडेर आएको हो भन्दा पद्धति ल्याउनलाई के आपत्ति भयो? त्यो फेरि आज हुन्छ, भोलि अर्को बैठकमा बसेर फेरि बहुमत उता पनि जाला, जसरी प्रधानमन्त्री फेरिन्छ होइन। यो सबै कुरा पद्धतिमा गयो भए यो हुँदैन थियो कि। पार्टी संसारमा सबै पार्टीमा त हानथाप हुन्छ त नेताहरूको, हाबी भयो त्यसमा, म भए कोही हुँदैन भन्ने स्वच्छता होइन, म त्यो जुन अधिनायक तत्ववाद भन्छ नि, त्यो कसैको कुरा पनि नमान्ने भयो, कुनै पनि चाहे छ नि, संसदको पनि नमान्ने, संसदीय दलको पनि नमान्ने, केन्द्रीय समिति, स्ट्यान्डिङ कमिटी, पदाधिकारी होइन, केहीको नमान्ने भएपछि त अब त संविधान पनि नमान्ने। अब यो सबै भइदिइसकेपछि त्यसको तपाईँले भन्नु चोइटो किन यत्रो ढिला गऱ्यो, किन किन माधव नेपाल जस्तो बुढा मान्छे चोइटिएको, किन युवाहरू चोइटेन? मलाई आज युवाहरूले के हेरेर बसेको के त, हिम्मत देखेन युवाहरूमा, दोस्रो जेनेरेसनको ताल हेऱ्यो, तेस्रो धार देखियो, सबै दोस्रो जेनेरेसनले त माधव नेपाललाई उचाले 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 अन्तिममा धोका दिएर कोही मन्त्री पड्काउन गए, कोही मुख्यमन्त्री पड्काउन गए, कोही होइन हामी त तेस्रो धार भए पनि अब यतैभित्र मिसिन्छौँ भनेर माधव नेपाललाई चाहिँ बरु टिका टिप्पणी गरिरहेका छन्।
उनीहरूको भूमिका चाहिँ के हो त त्यसो हो भने मलाई के लाग्छ भने त्यो त्यो नेतृत्व त्यो समयको मागलाई चाहिँ नि दह्रो तरिकाले टेक्न सक्ने नेतृत्व नभएको हो क्या त्यो तपाईँले बल्ल सङ्कट मैले अघि तपाईँलाई भने सङ्कटको बेला पनि नेता छुट्टिन्छ क्लियर भयो नि तर माधवनेवाला सबै थाहा थियो नि त यिनीहरूको यिनीहरूले मलाई दिन्छ विश्वास गर्छ भने त उसले कहिले पनि त्यसरी बिउ चढेर हिँडेको छैन छैन है हेर्नु होला खालको हेरेर हेऱ्यो भने अनि उसलाई पनि थाहा छ ओलीलाई पनि यी काम लाग्ने होइन यिनीहरू हल्ला गर्छन् भोलि चाङमुनि छिर्छ भने ओलीले पनि कुनै यिनीहरूलाई ड्याम केयर गरेको छ कि सुरुदेखि अहिले पनि ड्याम केयर हो तपाईँले नेता भनेको त्यसै नेता भएको त्यसै ओली नेता भएको त्यसै माधव आजको दिनमा चाहिँ नि केपी ओली र माधव नेपालमध्ये को चाहिँ ठ्याक्कै नेता हो यस्तो भयो चरित्र अलग छ तर जुन छ नि कम्युनिस्ट पार्टीहरू पार्टीको बारेमा जुन नेपालबाट लगभग अब भारतबाट कम्युनिस्ट सकिसक्यो संसारमा कम्युनिस्ट सकिसक्यो चाइनाको अलिकति त्यो पनि त्यो भित्रको कार्यशैली मात्रै हो खासै छैन कि तपाईँ त चाइना घुमेर आउनु खास कम्युनिस्ट भन्नेको थाहा पनि तपाईँलाई मतलब हुँदैन ल्यानु अर्डर छ सबैले गएर खाएको छ खरबपति संसारमा खरबपति सबभन्दा धेरै धनी धनी चाइनिज छ होइन नेपालमा मान्छेहरू नि त्यही भन्छन् नि कम्युनिस्ट होइनन् है यिनीहरू किनभने यस्तो भयो अब प्रजातान्त्रिक पद्धतिहरू मानेको छ होइन कम्युनिस्ट होइनन् यो त नेपाली परिवेश सुहाउँदो हो भन्छन् नि होइन कम्युनिस्ट हो कि होइन भने त कसले भन्ने कम्युनिस्ट हो कि होइन भन्ने होइन मार्क्सवादको एउटा कुरा लेनिनवाद हुँदै गर्दाखेरि विभिन्न देशमा विभिन्न व्यवहारिक तरिकाले कम्युनिजमको इभल्भ भएको छ नि त होइन अब मार्क्सकै कम्युनिजम त लेनिनले गरे होइन लेनिनकै कम्युनिजम माओले गरे होइन त्यस्तै फिडेल कास्ट्रोले गरे होइन अनि अन्य देशमा जुन चाहिँ नि ओरिजिनल कम्युनिजम जुन परिवर्तन आएको हो कसैको प्रभावमा नपरिकन आएको परिवर्तन तिन चारवटा देश मात्रै हो अरू सब प्रभावित भएर आएको हो क्या हेर्दाखेरि तपाईँ हेर्नुभयो क्युबामा अब त्यसो भए भविष्य छैन कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टीको संसारमै भविष्य छैन अनि यो समाजवादी भनेर जुन त्यही झुन्डाका छन् नि फुर्को हजुर त्यसको चाहिँ भविष्य छ होइन यो त समाजवादी भनेर त कम्युनिजमबाट त धेरै पर त गइहाल्यो नि त होइन एउटा नाम त राख्नै पऱ्यो हेर्नु तपाईँ त्यही नाम त राख्नु मिलेन होइन मार्क्सवाद के अरे कम्युनिस्ट थ्रु समाजवादमा जाने अब समाजवाद भएर कम्युनिजममा जाने हो जान त होइन तर संसारभरि कम्युनिजम कहीँ पनि छैन कि त्यसो भने रामकुमारी झाँक्री कसरी प्रधानमन्त्री बनलिन् त होइन यस्तो भयो यो चाहिँ नि समयको माग जुन छ जुन अब वामपन्थी पार्टीहरूबाट जुन किसिमको भित्र ज्यादै नै उकुस मुकुस धेरै चाहिँ विकृति ज्यादै अब डिक्टेटरसिप होइन त्यसपछि कुनै तर्क पनि नसुन्ने पद्धति पनि नमान्ने भएपछि त्यहाँ विद्रोह र चोइटिने अथवा विभाजित हुने त थियो त्यो ढिला किन भयो भन्ने कुरा हो योभन्दा अगाडि विभाजित भइसक्थ्यो तपाईँले ख्याल गर्नुहोला नेकपा भनेपछि सबभन्दा ठुलो सकस बिस्तारै प्रधानमन्त्री छोड्नुपर्ने स्थिति नजिक नजिक आउन साथ ओलीलाई भएको उसले त अध्यादेश ल्याएको हो ऊ अध्यादेश अरूलाई फुटाउन ल्याएको न आफैलाई फुटाउन ल्याएको हो आफ्नो पुगेको छैन त्यो 40% दुबईमा 40% सांसदमा पुगेको यता केन्द्र समिति नपुगेको अल्मतमा थियो नि त ओपी त ओली त हरेक माथिदेखि तल्लो निकायमा अलिकति 40% पुगेको भने संसदीय दल मात्रै हो अहिले पनि छ नि त 99-98 त रहेछ नि त अझै पनि 120 छ के बुझ्नु छु अरे त्यतिखेर फुट्नलाई आफू फुट्नलाई ल्याएको एउटा पार्टी दर्ता पनि गराएको थियो एमाले भन्ने भन्छ होइन त छ हो नि उहाँकै मान्छे हो उहाँसँगै फोटो खिचेर बगाइदा देखिन्छ त्यहाँ तपाईँको जो मान्छे जुन नाम हो अध्यक्ष र जो हो ठिक छ मैले के भने अलिकति अब जोड दिन्छु त्यस कारण के हो भने त्यो अध्यादेश किन आएको भन्दा फुटाउनैलाई आएको होइन अब अहिलेको अध्यादेश किन आयो भन्दा अब जुट्ने पनि नसक्ने फुट्न पनि नसक्ने त देशको राजनीति डामाडोल हुँदा संसद नचल्ने भयो अब संसद नचलाएर के चुनाव जाने अवस्था पनि छैन होइन त्यो स्थितिमा अध्यादेश नभएकै समाधानै छैन कि नभएकै अब अध्यादेश ल्याउँदा पनि फुट्नुपर्छ भने ओलीले पनि अध्यादेश ल्याएको त फुटेन कोही फुट्दैन अध्यादेश ल्याउँदा अध्यादेश ल्याउने भनेको के हो भने एउटा परिवेश हो जहाँ तपाईँले बिउ छ तपाईँले त्यो माहौल बनाइदिनु खेत छ होइन बिउ नहालिकन त बेर्न त उम्रिन्न त्यो दलहरूभित्र जुन दिनमा त फुट्ने बिउ हुर्किरहेको थियो नि त्यहीँ फुटेको त हो नि आलोचना छ यसमा पनि अब यो अध्यादेशकै विषयमा पनि आलोचना भयो धेरैले चाहिँ अब अघिल्लो दिन संसद अधिवेशनको अन्त्य भोलिपल्टै अध्यादेश यस्तो खालको कुराहरू पनि भयो तर यो अध्यादेशसँगै भएका अन्य नियुक्ति लगायतका कारणले संवैधानिक निकायहरू चाहिँ विवादमा आए क्या अब यहाँ चाहिँ नि विज्ञ व्यक्तित्व राष्ट्रपति कार्यालय विवादमा आयो निर्वाचन आयोग विवादमा आयो सभामुखको अहिले विवादै छ के हुँदैछ यस्तो यो अध्यादेश भनेको संवैधानिक अधिकार हो प्रधानमन्त्रीको पहिला कुरा बुझौँ त्यो राख्नुको अर्थ उसले हिसाब हेरेरै गर्छ होइन प्रश्न के छ भने संसद जीवित छ भने अध्यादेश ल्यायो भने त्यहाँ अनुमोदन त गराउनुपर्छ हजुर पास त गराउनुपर्छ भोलि अध्यादेश फेल भइदियो भने संसदमा त सरकार त गुल्टिन्छ फेरि
हजुर होइन त्यसले गर्दाखेरि संसद हुनु र संसद मरेपछिको अध्यादेशमा फरक छ कि क्वालिटेटिभली हजुर हजुर त्यो तपाईँको ओलीजीको के भने संसदलाई मारेर अध्यादेश ल्याएर सुनवाई पनि गर्न नपर्ने गराएको कि तपाईँ अहिले भन्नुहोस् अध्यादेश ल्याए पनि सुनवाई गर्न नपर्ने त हुँदैन संसद त जीवित छ नि त तपाईँले कुनै पनि संविधानी परिषदको पनि उहाँले खारेज गरिदिएको छ अहिले तर अहिले संविधान परिषद बैठक बसेर सिफारिस गरे पनि सुनवाई त गर्न पऱ्यो नि त सुनवाई गर सुनवाई पनि दलका के भन्छ व्हिप स्विपले गर्दाखेरि त्यो पनि औचित्यहीनै छ नि त तर एउटा के भने त्यो औचित्यहीन बनाएको हो नि त संविधानले त विवेक प्रयोग गर ज्ञान प्रयोग गर भनेरै त्यो प्रावधान राखेको हो नि तिमीले व्हिप प्रयोग गर के प्रयोग गर भनेर त होइन त्यसले गर्दा के बुझिन्छ भने अध्यादेश कुन बेलामा आयो भने संसद मारेर आएको अध्यादेश हो भने कसैप्रति जवाब दिन हुने अध्यादेश भयो संसद जीवित हुँदाखेरि अध्यादेश हो भने संसदप्रति जवाब दियो भने भयो त्यो सरकारको संसद नभएको बेलामा ल्याउने अधिकार हो अब रह्यो यसलाई तपाईँले आज संसद के अरे अधिवेशन अन्त गरेर गर्ने नै अधिवेशन अन्त नभएको बेलामा त गर्ने कुरा हो त बिचमा त ल्याउनु पाएन नि त अब तपाईँ संसद भएको बेलामा किन ल्याउने भने तपाईँको त्यहाँ त्यो संसदमा कुनै पनि विधेयक यो सरकारको बहुमत प्रष्ट बहुमत नभएको संसदमा कुनै विधेयक लाने त प्रश्न आउँदैन त्यो त फेल भइहाल्छ फेल पारिहाल्छ फेरि जुन तरिकाले प्रतिपक्ष विपक्षीहरू गैर जिम्मेवार र उदण्ड र चाहिँ जसलाई पनि पिच्छु गा गोज्छु तलमा ठिक पार्छु तँलाई सहयोग गर्छु आवाज हेर्नुहोस् कस्तो छ त्यहाँ तपाईँ यो होइन कि यो कुनै शालीन जिम्मेवार लोकतान्त्रिक अनुशासित भएको गरेको भए पो तपाईँलाई चाहिँ यो कुरा के भन्छ यो कुरा सामान्य हुन्छ भने त्यो त छैन त्यो त उसलाई पनि गोज्छु भनेर छ उसलाई पनि ठिक पार्छु भनेर छ भिड लाएर गएछ अब तपाईँको सोच्नु त कस्तो छ अब त्यसो हो भने अबको पन्ध्र महिनापछि पन्ध्र सोह्र महिनापछि जुन चुनाव हुन्छ को राइज हुन्छ कुन पार्टी आउँछ पन्ध्र सोह्र महिना भनेको पोलिटिक्समा धेरै लामो समय हो हेर्नुहोस् कुन पार्टी आउँछ कुन पार्टी अझै रहन्छ कि रहन्न भन्न सकिन्न कतिचोटि फेरि फुट्छ भन्ने भन्न सकिन्न फेरि पनि फुट्न सक्छ सक्छ जुट्ने कुरा गरिरहेछन् फेरि जुट्न पनि सक्छ अब यो पोलिटिक्स हो कोही हेर जुट्नलाई फुट्छ नि त कोही जुट्नलाई कोही फुट्छ होइन त के जुट्ने त्यो जुट्छ एउटा संसदमा भएको हुन्छ एउटा संसदभन्दा बाहिर बसेकाहरू हुन्छन् होइन संसद भएर बाहिर बसेका पनि गोलबन्द हुन्छन् कारण के भने एउटा कुरो के बुझ्नु भने नेपालबाट एउटा सङ्केत गर्यो नेपालबाट कम्युनिजम सखाब हुन लाग्यो भन्ने पिर छ नि यी कम्युनिस्ट नेता जसले कम्युनिजम सात छ सात दशकदेखि मिहिनेत गरेर ल्याएका छन् यिनीहरूलाई त पिर परिरहेछ नि त जनताले त अझै ख्याल गरेर जनताले त विकल्प पाइरहेको छैन नि जनताले अहिले तपाईँले कहाँ भोट हाल्छ केही पनि विकल्प छैन तर अन्तर्राष्ट्रिय मामलामा डेलिभरीको मामलामा धेरै कुराले देशलाई चाहिँ नि हाँक्न नसकेको त देखियो नि फेरि नयाँ चिज आयो कि संहिता गणतन्त्र धर्मनिरपेक्ष हाँक्ने भनेको हिजोको हँकाइले चलेन नि क्षमता यही हो मान्छे नेता यही हो बुद्धि यही हो अब के ल्यायो भन्दाखेरि तपाईँले चाहिँ रेकर्ड रकेट चलाउँछु भनेर हिँड्नुभयो कि त्यो तपाईँको यो मङ्गल ग्रहको यात्रा गर्छु मैले सुरुदेखि धेरै वर्षदेखि मैले भने तपाईँहरूले संहिता गणतन्त्र धर्मनिरपेक्ष भनेको तपाईँ मङ्गल ग्रहको यात्रा हो सानोतिनो तराईले तयारीले हुँदैन सानोतिनो ज्ञानले प्रविधिले हुँदैन यो एकदम एलर्ट हुनु पऱ्यो गतिशील हुनु पऱ्यो एकदम छिनछिनमा त्यो डिमान्ड गरिरहेछ नेतृत्वको त्यो नेता त कहाँ छ त फेरि है त्यो होइन यो व्यवस्थाले जुन ल्याए नि यो 72 को संविधानले ल्याएका यी व्यवस्था यी सबैमा चाहिँ प्रश्न उठ्यो आजको दिनमा तपाईँको यसप्रति चाहिँ भूमिका के धारणा के छ त मलाई के लाग्छ भने यो अहिले जुन भयो नेताहरूले जसरी ल्याए राम्रो सदाशय अधिकार दिने अधिकार केन्द्रित भयो कि उसलाई पनि अधिकार दिउँ तर कमाइ केन्द्रित खै त आम्दानी केन्द्रित खै त हामी सबैलाई यो सबैलाई ठिक छ हामी 50 राज्य बनाऊँ होइन 1000 चाहिँ स्थानीय तह बनाऊँ बनाऊ त पाल्नुहुन्छ केले लोन लिएर 70 जिल्लामा 70 भए पनि समस्या भएन भएन तर पैसा पाल्नुहुन्छ केले तपाईँ मान्छे परिवार नियोजन गर्नलाई दुईवटा सन्तानभन्दा जन्म नजाऊ भनेर अरबौँ रुपियाँ खर्च गरिसक्यो सन्तान पाल्नलाई गाह्रो भइसक्यो घरमा कि परिवार नियोजन पनि नगर भने अनि तपाईँ राजनीति दल अधिकार विभिन्न निकायहरूको परिवार नियोजन गर्ने कि नगर्ने पाल्नुहुन्छ कसरी भने मामा इच्छा गरेर हुन्छ र मलाई इच्छा त बृहस्पति ग्रहमा गएर बस्न पाए हुन्थ्यो यहाँ टन्डा धेरै पाइन्छ त त्यसो भने धर्मनिरपेक्ष खारेज हुनु पऱ्यो सङ्घीयता र गणतन्त्र पनि खारेज हुनु पऱ्यो म त्यो अझै भन्दिनँ तपाईँ चलाउन नसकेपछि यो आफै खारेज हुन्छ कि अथवा काम गर्दैन अहिले के भएको भने यसो भने व्यवस्था के ल्याउने त अब राज संस्था लिएर आउने यस्तो भयो अब राज संस्था त हामी विगतको व्यवस्था भयो राज संस्था भनेको त एउटा त्यो राष्ट्राध्यक्ष नै बनाउन खोजेको राष्ट्रपतिको ठाउँमा हिजो पनि राज संस्थाको त संवैधानिक राजतन्त्रमा त अधिकार त केही हुँदैन नि हामीलाई के लाग्यो भने यसरी मान्छे हामीले सोध्दै गयौँ विकल्प खोज्दै गयौँ कि सबै कुराको रोकटोक गर्ने त राजतन्त्र रहेछ क्या भने जस्तो लाग्यो नि त अब आज आएर चाहिँ राजतन्त्र हटेको 15 14 वर्षपछि झन् धेरै राजा महाराजा निस्केपछि जनताले के छ यो धेरै महाराजाभन्दा एउटा राजा भएको भए
धेरै राजा महाराजा कस्तो भने एक्लै 2200-2400 जस्तो एक्लै अर्कालाई नगर्ने कसले कसलाई पथार्छ भन्ने भन्दा एउटा जसले झगडा हुँदैन भन्ने होस् भन्ने जनताले फेरि पुनर्विचार गरिरहेछ। यसको समाधानको उपाय भनेको कस्तो भने तपाईँ 2-4 कुराहरूलाई चाहिँ नेताहरूले नमान्दासम्म त हुँदै भएन। दलहरूमा राष्ट्रिय समिति त गर्नै पर्यो। फेरि यो अर्को क्रान्ति अर्को आन्दोलन गर्दाखेरि फेरि धेरै वर्ष जान्छ, अस्थिरता पनि हुन्छ, मान्छे फेरि कानुन संविधान तोडमोड गरेपछि फेरि यसको धुरो कष्ट छ कि जसले अहिले हामीलाई कष्ट भइरहेछ नि। त्यो होइन कि शान्तिपूर्ण एउटा प्रक्रियागत रूपमा गतिशीलता दिनको लागि बेलायतमा पनि अरू अरू देशमा पनि गर्ने गर्छ, जनमत सङ्ग्रह गराइदिए हुन्छ तपाईँलाई। भनेपछि जनमत सङ्ग्रह भनेको के यो विषय समग्रमा राज संस्थाको विषयमा होइन, राज संस्थाको विषयमा कष्ट उठ्यो नि त जनताले। अब भोटले त नहुने, यही संविधानभित्रबाट त गर्न नसक्ने भयो नि त, यही संविधानभित्रबाट त व्यवस्थै छैन छैन तपाईँको। तर जनमत सङ्ग्रह गर्छु भन्यो भने त फेरि जनमत सङ्ग्रहमा बेलायतमा पनि पटक पटक गरिरहेको छ कि जनमत सङ्ग्रह, राजा चाहिन्छ भन्ने भएपछि के गर्ने अब होइन, त्यहाँ पनि गरिरहेको छ राज त। त्यो त बेलायतको राजा महारानीले त हामी म बस्न चाहन्न भनेर कति भयो भनेको, तर मान्छेले छोड्नै चाहन्न नि त, यो कुनै सत्ता होइन नि त राजा। त्यहाँको बेलायतको महारानी कुनै जापानको महाराज कुनै चाहिँ सत्ता होइन नि तपाईँको। त्यहाँ हेर्नुहोस् त थाइल्यान्डको पुरै राजामा छ, राजाको अगाडि तपाईँको त्यो अरू केही पनि छैन, त्यो आर्मी सार्मी सबै नतमस्तक छ क्या सबै। त्यहाँ तपाईँको सबै प्रधानमन्त्री सारा अहिलेसम्म भएका प्रधानमन्त्री कोही भागा भयो, कोही जेल, कोही के हुनु पऱ्यो, किन भ्रष्टाचार, त्यो पनि भ्रष्ट देश हो भ्रष्टाचार, त कहाँ पुग्छ भने राजाको पुग्छ कुरा। राजाको अगाडि चुइँ चाहिँ हुँदैन, यति सम्मानित भयो बेलायतको रानी सम्मानित, त्यहाँ क्वेसन उठिरहन्छ बेलायतकोमा अलि बढी। जापानमा त्यस्तै सम्मानित त अहिले राजाले छोडेर आफ्नो छोरालाई दिएको सम्राट, म हुन्न भयो बुढो भयो छोड्दै भन्नु मान्दैन मान्ने जनताले, अनि उसले छोडेर अहिले छोरा पनि छ भयो पनि छ। भुटानमा राजा पनि छ, राजाको बुवा पनि भएको छ, आफैले छोडेको छोरा छ, फेरि भुटानमा त राज संस्था 65 वर्षपछि रिटायरमा जान्छ। अब नेपालको परिप्रेक्ष्यमा नि सर, जस्तो यत्रो 17,000 मान्छे मारेर ल्याएको भन्छ माओवादीले यो व्यवस्थाहरू, खास गरी माओवादी सहित अरू शक्ति केन्द्र पनि लागे, समग्रमा यो व्यवस्था आयो, परिवर्तन सम्भव छ? यस्तो भयो यो के भने, यो जुन जनविद्रोह भयो होइन, जनविद्रोह भएपछि एउटा माहौल भन्ने, संविधान त फेरि सबै मिलेर बनाएको त हो नि हो। यो अहिले जुन भएको माओवादीले ल्याएको भन्ने होइन, माओवादीले एजेन्डा उठाएर एउटा झन्डा उठाएर विद्रोह गरेर एउटा राज्यसित सम्झौता गर्ने अवस्थामा पुऱ्याइदियो, नत्र सम्झौता नगर्ने हो, तेरो टाउको काटेर ला पैसा लैजा भन्ने प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री जुन दुवैजना बस्नु भएको छ सँगै, पहिला पनि बस्नु भएको थियो अहिले पनि बसेका छन् भने चाहिँ राजनीति यस्तै छ। के भन्छ भने राजनीति भनेको सबभन्दा त्यो तत्कालीन परिस्थितिमै अलि हेर्छन् र स्टेट्सम्यानसिप, त्यहाँ राजनीतिज्ञले के गर्छ भने 100-200 वर्षपछिसम्म हेर्छ क्या, पार्टीलाई हेर्छ, पहरसम्म पार्टी कसरी दिगो रहन्छ, कसरी जाने राज्य दिगो रहन्छ, कसरी जनता छ नि, अलि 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 ढुक्क भएर अगाडि बढ्छन्, त्यो चाहिँ राजनीतिज्ञले। राजनीतिज्ञ अहिले कमी भयो, पहिला राजनीतिज्ञ जुन देखिन्थ्यो, जसरी तपाईँ पञ्चायती व्यवस्था 30 वर्ष टिक्नु, राणाकाल चाहिँ 104 वर्ष टिक्नु, त्यसपछि अर्को व्यवस्था पनि अलिअलि त्यो नि 15 वर्ष जस्तो 2047 सालको टिक्यो होइन, त्योबाट दुःख कष्ट भएर टिक्यो, त्यो त राम्रै संविधान। 3-5 वर्षमै प्रश्न उठ्यो त, यो 5 वर्ष होइन 3 वर्षमा उठ्यो त्यो पहिलो चुनाव त, भल्ला त्यो संविधान कार्यान्वयन भएको फुल्ली कार्यान्वयन भएको त यही ओलीको सरकार बनेपछि त भने तेस्रो 3 वर्षमा, त्यो त 72 सालमा संविधान बनाएर त त्यो लागु नै भएको छैन त, चुनावै नभएपछि लागु भएन नि त होइन। त्यसले गर्दाखेरि के भने, त्यसैले त 60-65 जना मन्त्री बनाउनु पऱ्यो शेरबहादुरले, त्यो चुनावभन्दा जस्ट अगाडि 60-65 जना मन्त्री बनाएर पनि आखिर नेपाली काङ्ग्रेस त आखिर मन्त्रीमण्डल सरकार कब्जा गर्दैमा राज्य कब्जा हुँदो रहेछ, ऊ त हारे पछाडि परे त, अर्को दलले विपक्षी दलले चुनाव जित्यो होइन, यस्तो कुरा। त्यस कारण यो सबै होइन, जनताहरूले हेरिरहेको छ के, खालि के भने तपाईँको त्यो बेलाको तत्कालीन रूपमा माग के हुन्छ, अब अहिलेको माग के छ र अघि योभन्दा अगाडिको 74 सालको चुनावको माग के, 74 सालको चुनावको माग के रह्यो भने वामपन्थीहरू एक भइदियोस्, किनभने 51-52 सालमा जुन मनमोहन अधिकारीको बेलामा जनताले जुन देखिने गरी परिवर्तन देखे नि होइन, त्यो परिवर्तनलाई चाहिँ मान्छेले के भने, त्यो अल्पमतको सरकारलाई अनि त्यसै भएर यसलाई हटाए, त्यस कारण बहुमत दिनुपर्छ भनेर लहर चल्यो र एउटा त्यही बेलामा लहर मात्र चलेर हुँदैन थियो, दुईवटा दलले जुन गठबन्धन बनाए मोर्चा बनाएर हेरे त्यसको चाहिँ सिनर्जेटिभ इफेक्ट भएको, अलग अलग भए दुइटाले यति मत पाउँदैन थियो, काङ्ग्रेसले पाउँथ्यो ठुलो दल होइन, त्यो सिनर्जेटिभ इफेक्ट भन्छ यसलाई, त्यो पाएर आएपछि त अब त गर्ला कि भन्ने भयो। प्रधानमन्त्री के भने, भोलि भित्र झगडा होला भने आधा आधा काल प्रधानमन्त्री बनाउनु भने त्यहाँ सही नै गरेको छ,
त्यो डकुमेन्ट नै छ, सबै सहमतिहरू तोड्दै गएपछि के भइदियो भने कहाँ जान खोजेको भने सबै कम्युनिस्टहरूलाई ल्याउने, एक गर्ने, एक गरेर एकैचोटि एउटै भाँडामा हालेर खलास गरिदिएपछि त नेपालबाट कम्युनिजम खतम हुने भयो नि। मैले त्यतिखेर लेखिदिएको थिएँ नेपालबाट कम्युनिजम है, 4-6 महिनाको कार्यशैली देखेपछि नेपालको कम्युनिजम सम्भवतः अन्तिम प्रधानमन्त्री ओली हुन्छ भनेर लेखेको थिएँ। तर ओलीले त अन्तिम प्रधानमन्त्री देउवा काङ्ग्रेसबाट भन्थे फेरि, त्यो त सम्भवै छैन। लोकतन्त्रमा अब उहाँहरूले मिलेर के भन्छ उहाँको सरकारले चाहिँ राम्ररी काम गरेको भए त 2-3 कार्यकाल त जनताले भोट हाल्थेन, हालिरहेछ त अरू देशमा, मोदीलाई पनि हालिरहेछ, 5 चोटि गुजरातमा हालेको। त्यसो भने अबको चुनावमा चाहिँ कुन राजनीतिक दल स्ट्रङली अगाडि आउँछ, कसले पाउँछ? कस्तो पनि एउटा चाहिँ ठिकै चल्नेमा चाहिँ नेपाली काङ्ग्रेसै हुन्छ, किन त्यो लोकतान्त्रिक होइन अर्कै मूल्य छ क्या, उसको विकल्प अरू पनि छैन, होइन काङ्ग्रेसको विकल्प काङ्ग्रेसै भयो उसको, अरूको विकल्प चाहिँ नि धेरै हुनसक्छ, अरू कोलाप्स हुने लाइनमा जान्छ क्या अरू सबै, नयाँ राइज गर्नेलाई समय लाग्छ। जस्तो इमरान खान 21 वर्ष त्यो एक गरेर धैर्य गरेर नछोडेको हुनाले अहिले भएको हो नि त, इमरान खान बिचमा छोडिदिएको भए त 5 वर्ष 10 वर्ष 15 वर्ष छक्यो, कैयौँ साथीले उहाँलाई छोडेको हो नि त। तपाईँ हेर्नु इमरान खानको इतिहास हेर्नुहोस् न, त्यस्तै केजरीवालको कुरा गर्नुहोस् इन्डियामा, लागेको लागे उसले अर्कै मुभमेन्ट चलायो, होइन अर्कै मुभमेन्ट, यो चाहिँ आरटिआई गर्यो, सरकारी जागिर थियो छोड्यो, पारदर्शीमा गयो, आरटिआई कानुन त्यहाँ पहिलोचोटि उसैले गर्दा लोकपाल बिलहरूदेखि सबै कुरा त यसले काम गरेको हुनाले उसले दिल्लीमै कब्जा गरेर दिल्लीमा काङ्ग्रेस र बिजेपीलाई सफा गरिदियो नि त, 2-5 चोटि मुख्यमन्त्री भइसक्यो भने के बुझिन्छ भने त्यो तपाईँको रात अब जिद्दी गर्दाखेरि कसो लाग्छ नि, मलाई चाहिँ त हो, मै नै तगडा छु, सबैले मेरो वरिपरि बस्नेलाई ताली पिटेछ, त्यो त पञ्चायती व्यवस्थामा पनि भनेको थियो, राजतन्त्रले पनि भनेको थियो, के कमी थियो त त्यहाँ, उल्टेर गयो नि त भने के भने राजता बुझ्दैनन्, त्यो बेलामा नबुझेपछि त्यो लहर कता जान्छ, अबको लहर के हुन्छ भनेको भने अहिलेको अबको लहर एन्टी कम्युनिस्ट हुन्छ के, त्यस कारण डर छ के जे पनि हुन्छ, त्यस कारण समाजवादी केवादीको रूपमै नै आउनुपर्ने स्थिति उठ्छ। यो समग्र यो परिस्थितिहरू हेर्दाखेरि मानिसहरूमा चाहिँ विभिन्न प्रश्न उठेका छन्, यो शासन व्यवस्था समग्र चेन्ज गर्नु पर्यो, त्यसका लागि नयाँ किसिमका राजनीतिक दलहरू नयाँ विचार लिएर चाहिँ उत्पादन हुनु पर्यो भन्ने छ। तपाईँलाई पनि सामाजिक सञ्जालमा फलो गर्नेहरू जति छन् लाखौँ मानिसहरू, उनीहरूले पनि तपाईँ पनि अब आउनु पर्यो, बाहिर बसेर चाहिँ यो सोसल मिडिया मात्र करार भन भन्छन्, तपाईँको चाहिँ सोच छ कि छैन? अब म यो हुन त भन्छन् हो होइन, एक किसिमको जुन मैले गरिरहेको छु राजनीति सचेतना नै जगाइरहेकै देख्छु, किनभने तपाईँले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने जबसम्म जनतामा आउँदैन नि, तबसम्म चाहिँ नि त्यो नेता एउटा ठिक एउटा मान्छे राम्रो हुँदै पनि हुँदैन। तपाईँको नेता भनेको त्यो हो जसले भन्दाखेरि जनता अथवा फलोअरहरूले मानुन्, र नेता त्यो जसले जवाबदेही जिम्मेवारी अध्ययनशील चिन्तन गरेर राम्ररी बुझेर मात्र भनुन्, दुइटै छैन। नेताले बुझेर केही पनि भन्दैन, उसले भनेको फेरि मान्नै पर्छ भनेर नेताको आग्रह छ, अब त्यसलाई चाहिँ नेता बनाएर त्यहाँ पठाइहाले कुरा छ, तँलाई चाहिँ पद दिइहाले कमाएर खान ठाउँ दिइहाले, अब मैले जे भन्छ तैँले त्यही गर्नुपर्छ भन्ने जनता छ। अहिले जनताको सचेतना लेभल, नेताको त सचेतना लेभल खतम छ, लोकतन्त्र के हो, वाक स्वतन्त्रता के हो, मानव अधिकार के हो, धर्म भने के हो, होइन त्यो छैन, अब तपाईँको जनताको ताल के होला, र अहिलेको जनताका युवाहरू धेरै चाहिँ यो राजनीति अर्थशास्त्र यस्ता यस्तो अध्ययन गर्दैनन् कि, अहिले चाहिँ मोटामोटी हार हुमा जान्छन्, एक किसिमको के भने सजिलो जीवन होस्, राम्ररी एउटा जागिर होस्, राम्रो किसिमको सानो बिजनेस होस्, दुई छाक खान पायो पायो कुरामा मात्र ध्यान दियो, यता ग तर के भने आग्रह के छ भने सङ्गठन छ, ग्रुप छ, के छ, अनि कोही कसको ग्रुपमा लहलाइमा लाग्यो, कहिले कसको ग्रुपमा लहलाइमा लाग्यो, रमाइलो गर्दा त्यसले त भोट राजनीतिमा त असर त गर्यो, त्यस कारण चाहिँ नि त्यो देख त मैले चाहिँ नि तपाईँको त्यो एक किसिमको राजनीति मैले सचेतना जगाउने, तपाईँ राजनीति गर्ने मान्छेहरूलाई एउटा राम्रो किसिमले राजनीति गर, होइन सबैले पदमै गयो भने पर्दैन, कोही चाहिँ पार्टीमा बसेर मात्र राजनीति गरे पनि हुन्छ, कोही चाहिँ दलमा के अरे सरकारमा गएर राजनीति गरे पनि हुन्छ, कोही बाहिर बुद्धिजीवी गएर वाचडग भएर राजनीति गरे पनि हुन्छ, त्यो पनि राजनीति हो, राजनीति नभएको चिज के छ र, होइन त्यो हिसाबले मैले चाहिँ त्यस्तो चाहिँ सोचेको पनि छैन, र यो उमेरको हिसाबले अब मै पनि अब 60-65 पुगेपछि तपाईँहरू छोड्नुहोस् युवालाई दिनुहोस् भनेपछि म 62 नागिसकेको मान्छेले त्यो गएर दौडेर गरेर गर्ने र धेरै ठुलो परिवर्तन हुने पनि म ठान्दिनँ, राजनीतिक दलहरूले राजनीतिमा जीवन लगाएकोहरूले नै गर्नुपर्छ भन्ने मेरो मान्यता, उही नै सुध्रिनुपर्छ, अथवा उहाँ त्यहाँभित्र विद्रोह भएर त्यहाँ विद्रोहीहरू राम्रो विचार भएकोले कब्जा जमाउनुपर्छ के,
त्यो कसरी तपाईँले हरेक राजनीति दलमा असल मान्छेहरूलाई कसरी तपाईँले मोटिभेट गर्ने? त्यहाँ सबै ठाउँमा तपाईँको राम्रा मान्छे पीडित छन् के, हामीले आवाज उठाएको के भने खराब मान्छेको विरोध गर्दाखेरि विरोध गरे होइन, आलोचना गरे होइन, तपाईँको त्यहाँभित्रको असल मान्छेहरूले मौका पाउनु भन्ने हाम्रो सदा चाहिँ हो। मान्छेलाई के लाग्छ फलानुको विरोध गर्यो, फलानुको पक्षले, फलानुको विपक्षले, होइन, त्यहाँभित्रको असल मान्छेहरू अगाडि जाउन्, असल मान्छेले मौका पाउनुपर्छ। असल मान्छेमा आँट होस् कि विद्रोह गर्ने आँट होस्, होइन अन्त तपाईँ के असल भयो? तपाईँ हेर्दाखेरि राम्रो जेन्टलम्यान भएर राजनीतिमा लाग्नुपर्छ, भयङ्कर जोखिमपूर्ण क्षेत्र हो नि राजनीति, होइन, आगोसित खेल्ने हो राजनीति भनेको। तपाईँको सानो कुरा गर्न चाह्यो भने तपाईँको सानो गडबड भयो भने तपाईँको जीवनै बर्बाद हुनसक्छ, कयौँ मान्छेको जीवन जोखिममा पर्न सक्छ, देशै जोखिममा पर्न सक्छ, होइन। त्यस्तो ठाउँमा काम गरिसकेपछि तपाईँहरूमा छ नि जोखिममा, जहिले पनि जोखिममा हुनुहुन्छ भने तपाईँ आफै किन जोखिम नलिने, बसी बसी जोखिम किन गर्ने? तपाईँ मैदानमा गएर लडेर हार्ने हो कि घर घर बसी बसी हार्ने हो भन्ने कुरामा मेरो चाहिँ दृष्टिकोण चाहिँ त्यो छ। त्यसले गर्दा यो जरुरी छैन कि कोही पदमै जानुपर्छ राजनीति गर्नको लागि, होइन, र सत्तामै हुनुपर्छ भन्ने, होइन। जस्तो धेरै मान्छे तपाईँ देख्नुहुन्छ, तपाईँ महात्मा गान्धी यताउता राजनीति गरेको हो नि त, तर त कहिले सत्तामा गएन, उहाँको कुरा कहिले काटे, कसैले काट्दैन है। यो कुरा पनि छ है दृष्टिकोणले, तर मलाई त्यसमा त्यतै लगाव चाहिँ छैन कि अब नेपाली काङ्ग्रेससँग तपाईँ लाग्नुहुन्छ अब भन्ने सुनिन्छ नि। त्यस्तो कुनै मलाई लाग्छ, त्यस्तो मलाई कुनै कसैको ओत पर्नुपर्ने जरुरी यो उमेरमा अब छैन, कि लागे वा लागेको लागे हुन्थ्यो, होइन, पहिल्यै त्यो छैन। त्यस गर्दा म यही इन् राजनीति मामलामा सिचुएसनले के गर्छ म भन्न सक्दिनँ, होइन, अहिले ग्यारेन्टी त मलाई मात्र, कुनै प्लान योजना अथवा कसैको अफर सबैसित मेरो भेट हुन्छ, होइन, भेट्नु छ, कुरा गरौँ पनि भन्नुहुन्छ, कुरा गरौँ, तपाईँ के बस्नु भएको छ, अलिकति सोसियल मिडियामा सक्रिय हुनुहुन्छ, अब एक्चुअली सक्रिय हुनु पऱ्यो पनि भन्छन्। तर त्यो कस्तो भने मैले सबैलाई बुझिसकेको देखिसकेको परेँ कि म कुनै फुत्त आएको नेपालमा परदेशमा बसेर फुत्त नेपालमा आयो भने कि यहीँभित्र बसेर हरेक मान्छे 45 मन्त्री सबै दलका मन्त्री 3-4 प्रधानमन्त्री चाहिँ प्रत्यक्ष तपाईँले यसरी अगाडि बसेर काम गरिसकेको अनुभव भएको हुनाले मैले सबै चाहिँलाई हेरेर राम्ररी चिन्छु, उहाँहरूको चरित्र के छ, भित्र कसरी पार्टी चल्छ, कसले घेरेर राख्छ, त्यस कारण त्यही धेरै चाहिँ तपाईँको म आशावादी चाहिँ नि छैन क्या अहिलेको कोहीसँग पनि कसैसित पनि। भनेपछि अहिलेको यो यो पहिलो पुस्ता कि यो पार्टीहरू पनि सँग पनि तपाईँको विश्वास छ? पार्टी भनेको त अमूर्त चिज हो, त्यहाँ त मान्छे नेतृत्व हो नि त, नेतृत्वमा तपाईँ यही कुरा राम्रो नेतृत्व भने यही सरकार हो, यही राष्ट्रपति हो, यही चाहिँ नि निकाय हो, यही कार्यालय हो, फेरिँदैन नि त, होइन। त्यहाँ नेता को जान्छ, हाकिम को जान्छ, जसरी फेरिन्छ त्यसअनुसारको त्यसले चाहिँ नि एउटा आशावादिता अथवा नैराश्यता जगाउँछ क्या। त्यो अहिले चाहिँ नि दलहरूभित्रका जुन नेताहरू छन् नैराश्यता जगाउने नै सबै दलमा, सबै दलमा एउटा। अब तपाईँलाई चाहिँ त्यसो भए अहिलेको यो जो जो नेताहरू छन् शीर्ष नेता यी कोहीबाट पार नलाग्ने देखियो, एउटा रामकुमारी झाँक्रीमा आशाको दियो आएको हो? रामकुमारी झाँक्रीमा जो परिस्थिति मैले मेरो मैले लेखे भनेको पनि छु, होइन, रामकुमारी झाँक्रीमा चाहिँ त्यो बोल्डनेस, त्यो चाहिँ डिटर्मिनेसन, त्यो एकाग्रता र चाहिँ परिस्थितिमा लतारेर लाने भन्ने जुन एक्सप्रेसन देखियो नि, यसै त बोल्दा यताउता त सबैले राम्रै बोलिरहेका छन्, एक सय क्रान्तिकारी छन्, टाङमुनि छिरेको देखिहाल्यो, जिन्दगीभरि राजनीति गरेर कहाँ पुगे, होइन, देखिन हामीलाई लाग्थ्यो कि आजभन्दा 7 अगाडि हामीले नेता मानेको मान्छे एकैचोटि कहाँ गए, हामीलाई त उनीहरूलाई के भएछ, उनीहरूलाई त केही छैन, उनीहरूको तलब घटाएको छैन कि, हामीले जसले मान्यौँ, जो उनीहरूको वा वा गरेर ताली पिट्यौँ, जो चाहिँ यसले ठिक भनेछ भनौँ, त्यसलाई समाजमा मुख देखाउनु कति गाह्रो भयो होला, उसका समर्थकहरू, उसका चाहिँ पछाडि पर्ने उहरू, उसका चाहिँ सहानुभूति देखाउनेहरू, शुभेच्छकहरूको कत्रो पीडा होला। नेताहरू नेता कहिले पनि स्वतन्त्र हुँदैन, के खेर्नु हो, तपाईँ होइन है कोही पनि, तपाईँको पछाडि लागेको हजारौँ मान्छेको जीवन मरणको सवाल छ, तपाईँ जथाभावी गर्न पाउनुहुन्न, तपाईँ स्वतन्त्र पनि हुनुहुन्न। त्यस कारण राजनीतिमा गल्ती छेम्मे हुँदैन भन्छ, राजनीति गर्ने किन, राजनीतिमा त्यो लाखौँ करोडौँ मान्छेको जीवनमा चौपट बनाइसक्यो, अब त्यसलाई के को क्षमा दिने भने, त्यसलाई आउट गर्ने हो, तपाईँ सजाय दिने, जेले हालो, मृत्युदण्ड दिउँ त म भन्दिनँ, होइन, तर के हो भने त्यसलाई चाहिँ आउटै गरिदिने हो कि, जसले गल्ती गर्यो त्यसलाई फेरि तपाईँ राख्ने होइन, बच्चा होइन, राजनीतिमा लागेर जिम्मेवारी पदमा बसेर हेरिसकेपछि उनीहरूको दल छेम्मै हुँदैन उहाँहरूको गल्तीहरू, किनभने हजारौँ लाखौँ मान्छेको जीवनमा उहाँले अब गलत सही असर पारेर उसको समाजमा चाहिँ बस्न खान नहुने, मुखै देखाउन नहुने स्थिति बनाइसकेको छ कि। मैले त मलाई पीर चाहिँ नेताहरूप्रति, मैले लेख्ने पनि भन्ने, मैले लेखेको मैले आलोचना गर्ने नेता सुध्रेला भनेर पनि होइन, त्यस्ता त्यस्ता नेताको पछि तपाईँहरू त्यस्तै आँखा चिम्लेर नजानुहोस्,
वा वा नगर उनीहरू भरे भोलि के बोलिदिन्छन् आज के बोल्छ भोलि थाहा छैन, तपाईँ त त्यसो गर्न चाहनुहुन्न नि फलोअर भइरहनु सक्नु या जोसँग तपाईँले अपेक्षा गर्नुहुन्छ त्यो खालको व्यक्तिहरूले चाहिँ तपाईँको भनाइमा विद्रोह गरेर एउटा नयाँ सुरुवात गरेर गरौँ भनेर किन गर्न सक्दैनन् त? यही कुरा योमा जति जसरी यिनीहरूको स्कुलिङ भयो नि, वफादारिता स्कुलिङ भयो, के क्रान्तिकारिता स्कुलिङ होइन, क्रान्तिकारिता प्रतिपक्षमा बस्दाखेरि सत्तामा नपुग्दा मात्रै भयो, भित्र बसेर तपाईँ यो मेकानिजममा ठिक राख्नुभयो कि राख्नु भयो भने तपाईँले, तपाईँ कुनै पनि बैठक बस्दैन, तपाईँ के को पार्टी भयो तपाईँ, त्यो कम्पनी एउटा निजी कम्पनीमा त साधारण सभा त बस्छ त भएको, प्रक्सी मतदान हुन्छ त्यहाँ, प्रक्सी हाल्न पाइन्छ एउटाको मत तपाईँलाई दिए, तपाईँले सेयर होल्डर मेरो तपाईँलाई दिए, तपाईँ हाल्न पाइन्छ त हुन्छ नि त, खै त यसमा हुँदै नहुने अध्यक्ष बस्दै नबस्ने माइनोरिटी गर्दै नआएर माइनोरिटी लुगाइदिने त्यस्तो हुन्छ कुनै पार्टी हो? त्यो पार्टी पनि भएन, त्यो त उपभोक्ता समिति पनि भएन कि, तल्लो गाउँमा हामी हरेक सानो 10-20 हजार रुपियाँको काम गर्न उपभोक्ता त्यहाँ पनि बैठक बस्छ भनेको। अब यहाँ हेर्नु न, त्यसरी त यो नेपालको राजनीतिक दल कुन चाहिँलाई चाहिँ मान्ने? अब काङ्ग्रेसको हेर्नुहोस् त भाँड भइले ओहो, अलिकति राम्रो पद्धति भयो अहिलेको यो 2-3 वर्ष यता भने एमाले नै पद्धति हिँडेको, तपाईँ अझै पनि हेर्नु भने महाधिवेशन भएकै छ, चुनाव गरेकै हो, केन्द्रीय समिति चुनेरै आएको भएकै त भएको छ, अलिकति काङ्ग्रेस पनि भएको हो, काङ्ग्रेस पनि चलिआएको, तर काङ्ग्रेसमा के भने त्यो अलि एक छत्र नेतृत्वमा अलि जेनेरेसन ग्याप छ कि, त्यहाँ बिपी पछि अब अर्को जेनेरेसन ठ्याक्कै सुशील र शेरबहादुरको जेनेरेसन जुन भयो नि रामचन्द्र, यो अरूहरूभन्दा धेरै सिनियर छ कि यिनीहरू, सिनियर भएको हुनाले त्यहाँ तपाईँको तत्तर ममा चाहिँ छैन, तर अब कम्युनिस्ट पार्टी सबैमा तत्तर ममा छ कि, सबै समकालीन भयो के होइन, हिसाबले त जस्तो अलिक व्यवस्थित सङ्गठन त एमालेकै देखिन्थ्यो नि, थियो नि काङ्ग्रेसको हेर्नुहोस् त, अब यहाँ चाहिँ धरना बस्नु परेको छ, महाधिवेशन गरिदेऊ न बाबा भनेर, त्यो यस्तो भयो, त्यो त काङ्ग्रेस छ नि, त्यो धरना यताउता गर्ने उसको लोकतान्त्रिक पद्धति भयो, उसलाई चाहिँ त्यो उसको लागि नर्मल, तपाईँ हामीलाई ओहो भयो होइन, काङ्ग्रेस सधैँ यस्तै हो के, यसको पद्धति त्यही हो भनेको, धरना हुन्छ, वार्ता गर्छ, गाउँ गर्छ, फेरि मिलाउँछ, यता हेर यता फुट्छ फेरि, यताको धरना हुनै सक्दैन, यता धरना भनेको कारवाही हुन्छ, सांसद पद पद गायब हुन्छ, निकालिदिन्छ, अब हेर्नुहोस् यता र यताको फरक त्यस्तै हो। अब त्यसो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ जनताहरूलाई चाहिँ डेलिभरी गरिदिने नेता र दल निक्लेनन् क्या, दल अमूर्त भनि, दल त यही हो, दल निस्किँदैन, दल चाहिँ नयाँ निस्किने पनि नेताबाट दलले सिर्जना गर्छ, जस्तो अहिले दल त माधव नेपाल भनौँ न, माधव नेपालसित तपाईँको पछाडिका लाग्नेहरू लागिरहेछन्, तर नेता भनेर एकदम स्थापित भएर हाइलाइट आएको मान्छे छैन नि, हो त्यही त जाँदैन नि, किन गर्न, अब यही कुरा हो, अरू सबै हाइलाइट मात्र भएको, तपाईँ हामी मिडियाले जनताले उनीहरूको बोलीको मात्र, उनीहरूको व्यवहार र उसको इन्टेन्सन थाहा भएन हामीलाई, तपाईँको ठुला ठुला षड्यन्त्र हुन्छ नि, को कसको कब्जामा परेछ, कसले कसलाई धम्काएछ, कसले कसलाई ब्ल्याकमेलिङ गरेछ, तपाईँलाई थाहा भएन नि त, कसरी अकस्मात त्यस्तो हुन्छ, त्यही त यो तपाईँलाई केही सूचना होला नि त, भन्दिनँ खुलासा गर्दिनँ, मलाई के होइन त्यस्तो त केही सूचना, मलाई के लाग्छ भने यो प्ले भयो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन प्लेमा चाहिँ थर्काइएको छ कि, माधव नेपाल पनि त्यसो भए बाध्यता परेछ, होइन माधव नेपालको अगेन्स्टमा थर्काइसकेपछि अरू जुन गठबन्धनको अगेन्स्टमा थर्काएपछि हिम्मत भएन नि तपाईँको, म बाबा के हुन्थ्यो यो पदमा बसेर डेलिभरी गर्न सकिन्न भने यस्तो राजनीति गर्नेमा धेरै त्याग बलिदान परिवार छोडेर गरेका मान्छेहरू खास गरी वामपन्थीमा देखिन्छ कि, त्यो सानो कुरा त योगदान होइन नि, इतिहासै तपाईँ हेर्नुहुन्छ भने जेल बसेका छन् होइन, चाहिँ मान्छे काटेर होला के होला, त्यो अर्को कुरा त राजनीति केही गरौँला भनेर मान्छे काटेका छन् नि त होइन, किनकि अब सामन्तलाई मासे पनि कम्युनिजममा आयो भने राम्रो हुन्छ कि, राजालाई फाल्न पाए राम्रो हुन्छ कि भनेरै त आएका छन् नि त, भनेपछि त पछाडि त राजनीतिक लक्ष्य नै थियो होइन, त्यो भलै त्यो चाहिँ अपराध थियो, तत्कालले अपराधमा सजाय पनि पाएको, यो सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने यदि यो राजनीतिक रूपमा यसरी नभएको भए दलभित्रको संयन्त्र चाहिँ एक्टिभ हुन्थ्यो कि, दलभित्रको संयन्त्र एक्टिभ भएपछि अहिले तपाईँ संसारभरि हेर, प्रधानमन्त्री त प्रधानमन्त्री दलका अध्यक्ष त कुनै बेर लाग्दैन हट्नलाई, नेपालमा किन हट्नुहुन्न, भोलि आउनु मिलिहाल्छ नि, राजीनामा त गर्न सकिन्न, ल हट्न मलाई कसैले राजीनामा गर्ने इच्छा छैन भने ल भोटिङ गरौँ भन्न सकिन्न, दुनियाँ भाति गर्नुपर्छ, संसदै भङ्ग गर्नुपर्छ, किन संसद भङ्ग गर्नु, अरूको के दोष छ, तपाईँ नेकपा एमालेभित्रको बवाललाई अरू तपाईँ हामीलाई किन हैरान, हामी किन भोट हाल्न जाने, किन 15 दलभित्रको नेताहरूको स्वार्थले गर्दा मुलुक बन्द भयो, अथवा नेता भन्नु पद्धति, म नेताको स्वार्थ हुने नै भयो,
नेता त त्यहाँ जाने त आखिर लिमिटेड पद हुन्छ, पद्धति हो गो जो आवास नभनेको हामीले पद्धति मासिनु भएन, बस पद्धति जबसम्म तपाईँले ल्याउनुहुन्न। यो सबै राज्य चलाउने भनेको सबै जस्तो जे कुरा गरे पद्धति हो के, हामीले लोकतन्त्र आफैमा कुनै लक्ष्य होइन नि, लोकतन्त्र एउटा पद्धति हो, कम्युनिज्म आफै एउटा लक्ष्य, 73 चोटि कम्युनिस्ट पार्टीहरू फुटेछ। यो अब हामी यो बहसको अन्तिम अन्तिममा पनि छौँ, त्यसो हो भने यो एउटा चाहिँ यो चुनाव पछाडिको फेजमा यहाँले काङ्ग्रेसै आउँछ त्यसको राइज हुन सक्ने सम्भावना पनि देख्नुभयो, यो राज संस्था पुनस्थापनालाई लिएर केही राजनीतिक दलहरू अहिले उठिरहेका छन्, उनीहरू पनि मैदानमा उत्रिने विचारमा छन्, उनीहरूको चाहिँ अवस्था के होला, किनभने यहाँले त्यो यो अहिलेका व्यवस्थाहरूमा चाहिँ प्रश्न उठे है भन्नुभयो। राजतन्त्र भनेको कस्तो पनि यसलाई यसरी भोट सोट आएर दुई तिहाई ल्याएर दुई तिहाईले पनि अब यही संविधानबाट मुस्किल छ होइन, किन यसमा त त्यो छैन, गणतन्त्रै संविधान हो, मुस्किल हुन्छ। त्यस कारण चाहिँ नि यी दलहरू सबैले यसलाई कम ड्यामेज गर्ने गरी एउटा सहमति गरेर एउटा जनमत सङ्ग्रह गराइदिए हुन्छ, ताकि यो फेरि 8-10 वर्षलाई चुप्ला होइन भने जहिले पनि किचकिच किचकिच न सन्चो हुन्छ होइन न स्वस्थ भइन्छ भने जस्तो स्थिति चाहिँ नि देखियो। अर्को के भने जनताले डेलिभरी खोज्छ, डेलिभरी भएन भन्ने डर छ नेताहरूलाई, छ नेताहरू धेरै डराएको कारण के भने यदि तपाईँले अघि भने नि तपाईँले यसले डेलिभरी गरे भने त 3-4 वटा चुनाव त जित्थ्यो नि त यो यो कम्युनिस्टले, यसै पनि नाम छ जनतालाई, नेपालको जनताहरू करिब करिब 60% जनताहरू वामपन्थीमय छ के, विभिन्न टुटफुट भए पनि होइन एउटा फुटे पनि अर्को वामपन्थीलाई हाल्छ, अर्को नेतालाई हाल्छ, त्यही वामपन्थीलाई हाल्छ के होइन। अब धेरै जस्तो लोकतान्त्रिकहरूको के हुन्छ भने कहिले राप्रपा भन्ला के भन्ला एउटा दललाई नहाल्ला तर लोकतान्त्रिक लोकतान्त्रिक हाल्छ, यता हाल्दैन कि वामपन्थीहरू फुटेर अनि यसले यता गरेर कमजोर हुने, अहिले पनि वामपन्थी कमजोरै हो, वाम तपाईँको एमाले र माओवादी नमिलेको भए त बहुमतको सरकार त हुँदैन थियो नि त, त्यो त गठबन्धन नै सरकार छ, एकीकृत भएको हुनाले दुई बहुमतको सरकार भएको, फेरि अदालतले तोडिदिँदाखेरि फेरि त्यो अल्पमतमा गयो नि त होइन। फेरि अब यस्तै कारणले के हुन्छ भने यो राजतन्त्र अरू दुईवटा संहिता र धर्मनिरपेक्षमा पनि तपाईँले जन्मसङ्ग्रह गराउन सक्नुहुन्छ होइन, गराए पनि हुन्छ तर धर्ममा नगरे हुन्छ भन्छु, यो फेरि यो राजनीति बढी धर्मको मामलामा राजनीति नगर्दै हुन्छ किनभने यसले राम्रो गर्दैन कहीँ पनि प्रष्ट रूपमा, तर के हुन्छ भने धर्मको हिसाबमा यत्तिकै ठिक छ, धर्मको हिसाबमा राजनीति नगरेर हिसाबमा हिन्दू सनातनीहरूमाथि दमन भयो, उनीहरूलाई हेप्न थाल्यो, सबै मिलेर चाहिँ नि पराय धर्महरूलाई प्रोत्साहन दियो भन्ने गुनासो हिन्दूहरूमाथि छ, हिन्दू बुद्धिस्टहरू सकिँदैछ, यहाँ तपाईँले विद्युती बुद्धिस्ट भन्नुभएको छ, धेरै चाहिँ नि ड्यामेज हिन्दूहरू त मोटामोटी अब इन्डियामा पनि टन्न छन्, अब हाम्रो सबै पद्धति घरभित्र त कसैले चलाउन सकेका छैन, एउटा राज्य संयन्त्रमा त्यो देखिन्छ, र हिन्दूहरू त्यसरी मासी चाहिँ नि हाल्दैन, त बुद्धिस्टहरू के भने त्यो माने खत्तम पार्दै छ, उसको त एउटा के भने हाम्रो बुद्धिस्ट भनेको त्यो अब जापान अथवा थाइल्यान्ड श्रीलङ्का जस्तो बुद्धिज्म होइन क्या, यो त यी बुद्धिज्म विभिन्न सेक्ट पन्थहरू छ यहाँभित्र पनि, अब राईको एउटा तालको किराँतको किराँतै हो हामी भन्छ, अथवा अर्को अर्कै अर्कै यहाँको नेवारको अर्कै छ, दुईवटा छ, एउटा बुद्धिस्ट नेवार छ या हिन्दी नेवार छ, यो तपाईँको यहाँ बुद्धिज्म पनि अरू जस्तै विभिन्न पन्थ छ क्या, एउटै बुद्धिस्ट होइन होइन, तिब्बतको एउटा छ, अब देश संसारभरि हेर्नु न भुटानको अर्कै बुद्धिज्म हो, यो सबै इन्डियाको अर्कै बुद्धिज्म हो, यी सबै बुद्धिज्म फरक भएको हुनाले हरेक ठाउँ फरक हुनाले के हुन्छ भने त्यो चाहिँ प्रकृतिसित पूजा गर्ने एउटा ठाउँमा बस्नेहरूबाट आएको हुनाले तिनीहरूको मैले देख्छु बुद्धिस्टहरूको ड्यामा ठुलो नोक्सान भइरहेछ है, जब कि नेपाल बुद्धको जन्मेको ठाउँ यहाँ बुद्धिज्मको यहाँ ठिक छ, धर्मको विषयमा यत्तिकै होस्, राज संस्थामा जन्मसङ्ग्रह हुनु पर्यो, संहिता र गणतन्त्रमा गणतन्त्र भन्दै राजतन्त्रकै कुरा भयो, त्यही भयो संहितामा, यो संहिता र संहिता कस्तो हुन्छ, यो डेलिभरी शासन व्यवस्था पनि छ, शासन व्यवस्था त संहिताले गर्दा आएको, शासन व्यवस्थामा अहिले संहितामा के छ भने यही दलहरू जसले चाहिँ संहिता ल्याउनलाई त्यत्रो त्याग बलिदान लडाइँ गरे होइन, यिनीहरूले चाहिँ नि अब एउटा कुरा के बुझ्नु पऱ्यो भने यसले डेलिभरी गरेन भने कि चाहिँ नि नेताहरूले अब संहिताप्रति लगाव भएको अनुराग भएको माया भएको जेनेरेसन तल तल छ भने छोडेर हेर्नुपर्छ कि, यिनीहरूले सक्दैन कि आफ्नै सन्तानलाई आफ्नै बच्चाको हत्या गर्न सक्दैन होइन, यिनीहरूलाई गाह्रै पर्छ जीवित छ भने, यिनीहरूले के हेर्नु पऱ्यो भने आफै बसेर फेरि म यो होइन हटाउँ भन्नेलाई गाह्रो हुन्छ, स्वार्थ बात छ नि त, त्यहाँदेखि यिनीहरू स्वार्थ हटाउँ एउटा भित्र पार्टीलाई चाहिँ पद्धतिमा साइड बसेर
खेल खेलाऊ रेफ्री बनाऊ है अनि खेल खेलाऊ र युवा जेनेरेसन अगाडि आएपछि सल्लाहकार समूह जस्तो केही बनाऊ गाइड चाहिँ गरौँ होइन गाइड गरिसकेपछि उनीहरूको लागि चाहिँ त्यो लगाव छ कि छैन त संहितामा त्यो हेर्नुहोस् पद पाएर संहिता कुरा होइन मुख्यमन्त्री बन्छु मन्त्री बन्छु प्रमुख प्रदेश प्रमुख बन्छु भन्ने किसिमको चाहनाले त धेरै होला यहाँ त्यो होइन जनताले जनताले डेलिभरी हेरिरहेको छ नि त जनता हेरेपछि त्यो युवाका मान्छेहरूलाई चाहिँ त्यो लगाव छ भने संहिताप्रति होइन धर्मनिरपेक्षप्रति गणतन्त्रप्रति दगाब छ भने उनीहरूले प्रोटेक्सन गर्छ नभए आज नभए भोलि भोलि नभए पर्सि त जान्छ नि त फेरि के आउँछ भन्नेको त थाहा छैन फेरि सम्हाल्न पनि त सक्नु पऱ्यो नि त हिजोकै आउँछ भन्ने ग्यारेन्टी केही छैन नि त होइन त्यसले गर्दा म के भन्छु भने यो जेनेरेसनका हाम्रो चाहिँ 60-65काहरूले त नि तपाईँ हटिदिनुहोस् ताकि त्यसपछिका जेनेरेसनले चलाउँछ ती जेनेरेसनलाई त्यो अनुराग त्यो लगाव छ भने उनीहरूले टिक्छ होइन भने एउटा एउटा मेकानिजमले यसलाई राजनीति रूपमा यसलाई एकदमै कडा चाहिँ चट्टान बनाएर नराख्नुहोस् कि यसलाई चाहिँ फ्लेक्सिबल बनाउनुहोस् त्यसलाई पनि भन्ने मेरो सोचाइ होइन भने यो झगडाको रहिरहन्छ र तपाईँलाई यसले कचमचका यो रोग निको पनि हुँदैन होइन तपाईँले डाक्टरलाई पनि देखाउनुहुन्न आफू पनि सन्चो हुँदैन भनेर जुन पर्छ नि अन्यलका अन्य अन्य गुज्री गएपछि तपाईँलाई दिगदार हुन्छ यहाँ कुनै जान्ने राम्रो विज्ञ मान्छे पनि बस्दैन असल मान्छे पनि बस्दैन मौका पाएसम्म हिँड्छ म जो पनि हिँड्ला तर अरूलाई त मौका छैन मौका पाउने योग्यता भएका पढ्न पाएका मान्छे नेपालमै कचमच गरेर एउटा चाहिँ बिजुलीको पैसा तिर्नको लागि एउटा टेलिफोनको एउटा इन्टरनेटको एउटा यातायातको लाइसेन्स रिन्यू गर्नलाई गाडी रिन्यू गर्नको लागि यत्रो जीवन ग्यास एउटा लिनको लागि पेट्रोल एउटा लिनको लागि तपाईँ यत्रो चाहिँ जिन्दगी बर्बाद गरेर नेपाल किन बस्छ कोही सक्ने मान्छे भन्ने डर भयो नि त भोलि कसले चलाउँछ त फेरि त्यही पार्टीका कार्यकर्ता त्यही त तोडिदिन्छु फोडिदिन्छु भन्ने गएर कहिले कहिले मास्टरको काकालो मसे दलाएछ कहिले टी के प्रोफेसरको जलाएछ कहिले डाक्टरलाई त यसैले चलाउला त देश त अब यस्तोमा को बस्छ भनेको कारवाही पनि गर्न सक्दैन बदमासी गरिरहेछ देखाम देखा खुलाम खुल्ला होइन गोदिरहेछ हात हाल हाल गराएछ होइन तब को चाहिँ तिनीहरूसित झगडा गर्दै बस्छ भने यही त डर भयो त्यसले कहाँ के गर भने यो न्यायलाई चाहिँ जसले चाहिँ हिजोको विरासत हिजोको कुराहरू मेमोरीहरू ब्याड मेमोरीहरू चाहिने नहोस् र उसले चाहिँ फ्रेस डिल गरोस् फ्रेस डिल गरिसकेपछि तर उनीहरूले छोड्दैनन् अब लिनेले कसरी लिने त हो यही भएर त मैले रामकुमार झाकरी भने नि अब तपाईँको हेर्नु होला त्यही पार्टीभित्र अघिको पनि मलाई उमेर त थाहा छैन 40-41 यस्तै होला होइन मलाई लाग्छ 40 सेरी फेरिमै हुनुपर्छ मलाई थाहा छैन त्यस्तै खालका चाहियो यो पनि तपाईँको पार्टीहरूमा युवा छैन भन्ने तकडा तकडा बोली भाषण हेर्दाखेरि भयङ्कर तर त्यो रियली एक्सनमा छ त भन्दा छैन कि फेरि सङ्गठनमा जबसम्म तपाईँको पकड देखिँदैन नि तपाईँले सङ्गठनमा पकड तपाईँले गर्नुभयो भने ठुलो बोलेर मिडियाले उचालेर भाषण दिएर तर्कपूर्ण गरेर तपाईँ विद्वान त होला बुद्धिजीवी पनि होला ताली पनि खानु होला तपाईँ नेता हुनुहुन्न है राजनीति के हुन सकेन सक्दैन म एउटा प्रसङ्गमा बडो चर्चित छ यो एमसिसीको विषयमा तपाईँको धारणा के छ एमसिसी एउटा बिजुलीको तार तान्ने प्रोजेक्ट हो केही योभन्दा केही पनि होइन मान्छेहरूले त देश यो राष्ट्रलाई खतम बनाउनु अब र त्यसको एग्रिमेन्टका शर्तहरू केही छन् त्यस्तो जनतालाई लाग्छ भने त्यसलाई संशोधन गरेर बिजुलीको तार तान्यो भने नेपालको उत्पादित बिजुली निर्यात आयात त गर्नु पऱ्यो चाहे आफ्नै पैसाले गर चाहे विदेशी पैसाले गर अब एमसिसी भनेको विदेशी पैसा आउने अब अमेरिकाले संसारभरिको जुन जुन देश चाहिँ छ ती गरिब अथवा विकासशील देशहरूलाई सहयोग गर्ने एउटा स्ट्राटेजी हो त्यसको लागि एउटा कम्पनी खोलेको एमसिसी कर्पोरेसन हो हाम्रो आयल निगम कर्पोरेसन के कर्पोरेसन भन्दै टिम्बर कर्पोरेसन त्यो कर्पोरेसन अनि किन विरोध गरेका त मान्छेले विरोध तपाईँको शर्तहरूमा छ भन्ने कुरा उठ्छ जुन शर्त दस्तावेज गरे नि आजसम्म नेपालको इतिहासमा बायोलेटरल एग्रिमेन्ट यो त बायोलेटरल एग्रिमेन्ट हो बायोलेटरल एग्रिमेन्ट संसदमा किन लाने सरकारको अधिकार क्षेत्र भने त सरकारले त एग्रिमेन्ट गरिसक्यो नि किन उसले चाहिँ संसदमा लानुपर्छ भन्यो किन स्वीकृत या यही कुराले त मान्छेले तपाईँलाई भने जस्तो विरोध भयो नि त म एउटा चाहिँ प्रोजेक्टमा मतलब सरकारसित काम गरेको विकासमा काम गरेको सयौँ दर्जनौँ प्रोजेक्टमा काम गरेको यस्तो सर छैन कुनै पनि प्रोजेक्टमा आजसम्म छैन छैन भनेपछि यो एमसिसी राष्ट्रघाती छ भन्छन् हो मैले राष्ट्रघाती त कसरी अब यो कुरा भने कि चित्त बुझेन भने मान्छेलाई एमसिसी एउटा कागज त हो नि डकुमेन्टलाई त तपाईँ दुइटा बसेर के हो त तपाईँले चित्त नबुझेको कुरा बस्यो भने भायोलेटर गरेर गर्न सकिन्छ कि भन्छु म अझै पनि तर यसलाई धेरै धेरै राजनीतिकरण गरिदिइसकेपछि यसले धेरै विवाद सिर्जना गर्छ पश्चिम विपक्षमा यसले बेलैमा उहिले एग्रिमेन्ट गरेर डाङडुङ लागू गरिहाले भए गरेको गरे हुन्थ्यो होइन तर अब यति विवाद भइसकेपछि यसलाई अब गरे पनि गाह्रो नगरे पनि गाह्रो स्थितिमा पुग्यो कि मैले पहिल्यैदेखि भने तपाईँ यति विवादमा लानुहुन्न कुनै 10 अरब रुपियाँ वार्षिक लिनको लागि यस्तो विवादित गर्नुहुन्न केही कुरा छ भने फर्स्ट गरौँ 10 अरब रुपियाँ वार्षिक हुन्छ हो यो कुरोमा फेस टु फेस किन गर्दैनन् त यिनीहरू ल अब यो कुराहरू हाम्रो विवाद भयो अथवा यसलाई यसरी मिलाऊ
किन भन्दैनन् अथवा हिजोकै दिनमा आज जे शर्त राखेका हुन् त्यसमा स्वीकृति जनाइसकेका थिए स्वीकृति जनाइसकेका थिए भने तपाईँले भने जस्तो बायोलेटरल एग्रिमेन्टमा चाहिँ संविधानभन्दा माथि किन राखे अब त्यस्तो आरोप छ अब अर्को पक्षले राखेको छैन भन्न पनि सक्छ होइन यता विभिन्न विवाद छ त मैले हेर्दाखेरि त्यो डकुमेन्ट एक दुईवटा कुराहरू छ हुन त ऊ अरू देशलाई पनि त्यही नै लागु हुन्छ होइन अरू देशलाई पनि तर अरू देश सबैले चाहिँ नि मानेको छैन नि त कतिले लिएर छोडिदिएको पनि छ भित्र राजनीतिले पनि त असर गर्छ नि यो अहिलेका जुन प्रधानमन्त्रीहरू दलहरू छन् सबै प्रधानमन्त्री भएको बेलामा सबैले हुन्छ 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 गरेर 2012 आएको आज कति भयो 21-9 वर्षदेखि हुन्छ हुन्छ भन्दै आएको सबै प्रधानमन्त्री अब यही जीवित छ नि त तपाईँले जस्तो संहिताको कुरा गर्यो गर्नु त यिनीहरूलाई गाह्रो पऱ्यो नि त अब फ्याट आउट भएको के हुन्थ्यो आउट परेको त अरू अरू देश त श्रीलङ्काले त आउट गरिदिइहाल्यो नि अरू देशले पनि आउट गरिदियो किनभने त्यो सत्ता नै पलट भयो क्या त्यहाँ होइन त्यो स्थितिमा कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ पदमा बसेर काम गराउनुपर्छ कहिलेकाहीँ काम गराउनु पद छोड्नुपर्छ क्या तर यहाँ त्यो के भन्छन् भने एमसिसीको पक्षमा बहस गर्नेहरूले चाहिँ यो नेपालमा विकासको मोडलको पार्टमा चाहिँ खास गरी गर्दैनन् भ्रष्टाचार हारी हुन्छ भन्ने कुरा गर्छन् तपाईँ प्रशासनविद पनि जस्तो यो एउटा समाचार नै आएको छ राष्ट्रिय गौरवका 17 आयोजना 2068 सालबाट सुरु भयो ती आयोजना आजसम्म 24 पुगे रेकर्डले हेरिदियो भनेदेखि चाहिँ एउटा मेलम चाहिँ त्यो पनि 31 वर्षपछि सम्पन्न भएको बाहेक काहीँ पनि अहिले कुनै पनि आयोजना पुरा हुन सकेनन् यो खालको व्यथिति छ त्यस कारणले त्यसले चाहिँ ट्याप्प बाँध्न खोजेको पनि भन्छन् क्या एउटा 10 अरबको होइन त हामीले करिब करिब 350 अरबको विकास चलाउँछौँ 350 खरबको होइन विकास बजेटै त्यही छ कि विकास पनि 10 अरबको बजेटले चाहिँ यो त्यसको अगाडि त छोप पनि होइन अर्थहीन छ कि यो तर्क के हो त होइन 10 अरब 1 खरब रुपियाँ वर्षको हामी फ्रिज गर्छौँ पैसाको कुरा हो तपाईँलाई होइन देश चलाउन सकेन भने त सबभन्दा देश चलाउनु त राजनीतिले नसकेको हो नि त प्रधानमन्त्री सांसदले देश चलाउन सकेका छैन अब त्यो पनि लगाइदिउँ न त अर्को एमसिसी खडा गर्दै भइहाल्यो नि त अर्को देशले योभन्दा राम्रो चलाइदिएला नि त मलेसियाले चलाइदिएला योभन्दा राम्रो चलाइदिएला जापानले चलाइदिएला चलाउनु दिउँ त्यसले कतिपय कुरा के हुन्छ भने त्यो त जाँदैन होइन भारत र नेपालको कुरा गर्नुहुन्छ एउटा कस्टममा राखेर नेपाली जनतालाई 300 गुणा बढी होइन बढी जाने के भन्छ मूल्य तिर्ने गरी हामी वस्तुहरू लिइरहेको छौँ यहाँ के काम छ हामी नेपाली नागरिक भएर 300 गुणा बढी मूल्य तिर्न हामीलाई के सजाय दिएको हो किन भारतको मूल्यमै हामी यहाँ पाउँदैनौँ फेरि त्यहीँबाट यिनी हो नि टाढा नि होइन तपाईँको जति एउटा गाडी इन्डियामा 2 लाखमा जस्तो भने तपाईँले गाडी पाउनुहुन्छ यहाँ 24 लाख किन तपाईँ हिजो प्रशासनमा बस्नुभएको किन यस्तो हुन्छ होला यो देशमा के भने उद्यम गरेर उत्पादन गरेर नखाने दलाल गर्ने बिचौलिया ब्रोकरिङ गर्ने चुप्पलाएर बसेर घर बनाएर घरको भाडा खाने पद्धति जुन भयो नि जग्गा पनि मा चाहिँ प्लटिङ गर्ने जग्गामा त्यो घर बनाउने त्यो कुनै उत्पादन त होइन नि ट्रान्सफर हो त मेरो खल्तीबाट 100 रुपियाँ छ तपाईँले तपाईँको खल्ती खाली छ मैले 100 रुपियाँ तपाईँको खल्ती बनाएर तपाईँ त ठ्याक्क आज 100 रुपियाँको धनी हुनुभयो नि एकैछिनमा म तर म के भएँ गरिब भयो नि त त्यो त अर्थतन्त्र होइन नि यो त नि तपाईँ ट्रान्ज्याक्सनले देश त धनी हुने होइन नि होइन त्यसले गर्दा के भएको भने यहाँ दलाल पुँजीपति वर्ग भन्छ नि कस्तो भने अब उत्पादन नगर्ने उताको माल ल्याउने यता गर्ने उता बेच्ने होइन अनि यहाँ हिसाब किताब कागजमा चाहिँ नेपाल आए जस्तो आउँदै नआउने उतैबाट कता लाने हो लाने के यस्तो किसिम घरको त्यो हुन्डीको जुन छ हुन्डी चलिरहेको छ अर्को चाहिँ गाँजाको तपाईँको यहाँको तस्करी गरेर अरबौँ रुपियाँको चाहिँ नि अर्थतन्त्र चलाएको छ एकचोटि रक्तचन्दनको अर्थतन्त्र चल्यो भाइ हेर्नुहोस् न तपाईँले सजिलो तरिकाले केही काम नगरिकन कमाइन्छ भने मान्छेले किन मिहिनेत गर्छ कसले रिस्क लिन्छ अब रिस्क लिएर उद्योग बनाउँ उद्योग भने 10 वर्ष नचलेकसम्म ब्रेक इभेनै हुँदैन तपाईँको मजदुरको आन्दोलन गराइदिनुहुन्छ उसलाई उचाइदिनुहुन्छ बिजुली दिनुहुन्न बिजुलीको ग्यारेन्टी छैन कर चाहिँ बुझाएन भने तँलाई चाहिँ करमा जेल हालिदिन्छु यो एक कुरा त छ नि त यहाँ कुनै लगानी गर्ने माहौल पनि भएन अनि कस्तो लगानी आउने विदेशी आउने भने त्यही दलालहरूको सेरोफेरोमा फिट हुने किसिमको विदेशी लगानीहरू आउने भयो
अब तपाईँलाई भनेपछि हाम्रो कानुनमा समस्या हो कि हाम्रो प्रणालीमा समस्या हो कि यो के भने देशको विकासको मोडलमा नेपाल जुन छ नि विकासको चाहिँ नि मोडमै गएको छैन के यो त अधिकारको मोडमा गएको छ दलित जनजाति यो क्षेत्रीय जाति ए गन्जाङ उद्देशीको अधिकार केन्द्रित भएपछि यो त उत्पादन नहुने भयो क्या अनि यही ठिकाउनको लागि तपाईँले सारा लोन लिनुपर्ने भयो वर्ल्ड ब्याङ्कले लोन दिइरहेको छ एडिबीले लोन दिइरहेको छ तपाईँलाई के भने संघीयता कार्यान्वयन गर्न उसले गभर्नेन्समा दिन्छ नि पहिले विकेन्द्रीकरण कार्यान्वयन गर्न पञ्चायतमा दिन्थ्यो पञ्चायतको बेलामा एकीकृत कार्यक्रमहरू विकासको लागि हरेक ठाउँमा सन्तुलित विकास गर्ने भनेर अमेरिकाले सबैले चाहिँ एकीकृत कार्यक्रम हरेक क्षेत्रमा एकीकृत कार्यक्रम थियो 20 वर्ष भयो केही काम लागेन फेल गए भने यो गर्छ उनीहरूको त्यो मोडलमा पर्छ त्यो त यस्तै गरिब मगुवा भुकमङ्गाहरूलाई दिनको लागि मोडल हो विभिन्न प्रोटोकलमा राख्छ कि उनीहरूले डिपार्टमेन्ट बनाएर त्यो त पाइहालिन्छ नि त्यसैले चल्नमा लाग्यो नि त केही 8-10 हजार मान्छेले खाना पाएपछि त अरूलाई जाने अरूलाई जेसुकै होस् भन्ने किसिमको राज्य सत्तामाथि कब्जा भइसकेपछि तिनीहरूले त्यही गरेर हिँड्छ नि त अब त्यस कारण त कम्युनिस्टहरू अलिकति यो कडा मिलिटेन्ट ग्रुपहरूले राज्य सत्ता कब्जाको राज्य सत्ता भनेको कारण के भने कब्जा त गर्नु तर कब्जा गरेर तपाईँले गर्ने के तपाईँको फेरि चलाउने कसरी हो भने चलाउनु त फेरि छैन होइन चलाउनै नसक्ने भइसकेपछि तपाईँ त फेरि हिजैकै मेकानिजममा बस्नु पऱ्यो कि आजको सरकार त्यस्तै त भयो नि ओलीलाई हटाउँ ओलीलाई हटाइसके पछाडि के त भन्नेमा देखेन नि त त्यस्तै भयो यो त तपाईँको संसदको समस्या हो नि त सरकारको समस्या होइन होइन यो संसदै चलेन अब त्यो यो डेमोक्रेटिक सरकार यो भङ्ग गरेको संसद त होइन कि ओलीले त गर एक गरेर गर्दै गएको थियो संसद नभए बेला पनि जे गरे पनि भयो नि यसले त गर्न किन सक्दैन त्यहाँ त जीवित संसदमा त लगाएर सबै पारित गर्नुपर्छ कहाँ सक्छ त कसैले पनि छ यसले सरकारले गरेन होइन तपाईँ प्रतिपक्षले ग्यारेन्टी दिनु पऱ्यो कि त्यो यो कुरा म पास गर्छु भन्यो भने अहिले सबै पास हुन्छ हेर्नुहोस् त हुन्छ अब म जाँदा जाँदै यो मेरो अन्तिम प्रश्न पनि हिजो तपाईँ सत् यो जहाँ यो कानुन कार्यान्वयन गर्ने निकायमा हुनुहुन्थ्यो प्रशासनमा हुनुहुन्थ्यो त्यो प्रशासनमा हुँदाखेरि आज तपाईँलाई जे जस्ता देश विकासका मोडलहरूको विषयमा जानकारी छ त्यो मोडलहरू त्यहाँबाट एप्लाई गर्न सकिन्थ्यो सचिव ठुलो पद पनि हो त्यो बेलामा गर्नलाई यहाँले चाहँदा चाहँदै रोकिनु परेको अथवा राजनीतिज्ञहरूको कारणले गर्न नपाएको अथवा आजको दिनमा चाहिँ होइन यो जस्तो हामीले भन्छौँ नि अरूको चाहिँ हामी आलोचना गर्नलाई चाहिँ ठ्याक्कै देखिन्छौँ आफ्नो चाहिँ फेरि थाहा हुँदैन त्यस्तो कुन अवस्थाले चाहिँ गाजेको थियो अनि यस्तो भयो यो राजनीतिभन्दा माथि कर्मचारी हुन सक्दैन कर्मचारी राजनीतिको कार्यक्रम उसले पास गर्छ बनाइदिन्छौँ हामी तयारी त गरिदिन्छौँ होइन तयारी गर्छौँ उसले यो यो फोकस होस् यो प्रायोरिटी होस् भन्छ नै त्यही हुन्छ र हामीले प्रस्तावक मात्रै हो निर्णयकर्ता पनि राजनीति निकाय नै हो अनि उनीहरूको अस्थिर तरिकाले जुन राजनीति गयो नि एउटै दलको मन्त्री फेरिँदा पनि कुरा फेरिने दल फेरिँदा त फेरि नै भयो होइन अब त्यही दलको पनि अर्को प्रधानमन्त्री आउँदा हिजोको प्रधानमन्त्रीको कुरा फेरिने फोकस सबै भएपछि त्यसले माथिबाट दिमागबाट सम्पूर्ण कुरामा एक किसिमको अस्थिरता भयो कि त्यो राजनीति अस्थिरता भएपछि ब्युरोक्रासी के हुन्छ भने ब्युरोक्रासीले तपाईँले पास गरेको योजना बजेट कार्यक्रमलाई राम्ररी लागू गराइदिने काम हो कानुन पनि कस्तो भने भएको कानुनभित्रै होइन अब त्यसले अब नेताहरू के चाहन्छ भने यो काम गर्दाखेरि हामीले भनेअनुसार हुनुपर्छ चाहिँ भन्ने तर कानुन पद्धति सबै चाहिँ नि नपरिवर्तन गरिदिने परिवर्तन गर्ने उहाँलाई अनुभव पनि भएन होइन अब एउटा आग्रह र चाहना त छ तर त्यसलाई कार्यान्वयन गर्ने त्यो विज्ञता चाहिन्छ क्या तर यहाँ आरोप लगाउँछन् नि मान्छेहरूले जस्तो एकदम भयङ्कर गर्छु भनेर जब आउँछन् नि यो त ब्युरोक्रेसीले हो यो त गर्नै दिँदैन ब्युरोक्रेसीले भन्छन् क्या यही कुरा हो यही कुरामा सबभन्दा ठुलो समस्या छ कि ब्युरोक्रेसीले त सङ्गठित संस्था होइन ब्युरोक्रासी त एउटा अधिकारी पदाधिकारी मात्रै हो अधिकार एउटा अधिकारी हो त्यो अधिकारीको नियन्त्रण कसले गर्छ राजनीतिले गर्छ हजुर नियन्त्रण गर्ने ठिक छैन भने के हुन्छ अब तपाईँ त्यो सक्नुहुन्न नि तपाईँको कामै होइन कि त्यहाँ सबै जाने तपाईँ अलिकति पर्सनालिटी भएको क्यारिस्मेटिक पर्सनालिटी भएको तपाईँले मन्त्रीलाई प्रधानमन्त्रीले तपाईँलाई अलिकति लिफ्ट दिएको मान गर्ने अलिकति यो विज्ञ भनेर मान राखिदियो भने तपाईँले धेरै कुराको सुधार गर्न सक्नुहुन्छ तर एउटा कुरा ख्याल गर्नुहोस् कर्मचारी चाहे त्यो मुख्य सचिव होस् चाहे सचिव होस् यी नेताहरूले सचिव भए मुख्य केही गर्दैन के अहिले पहिला बेला के हुन्थ्यो भने सचिवलाई सार्न के गर्न दरबारमा प्रधानमन्त्रीको पनि चाहना हुँदैमा हुँदैन त्यो मन्त्रीको चाहना दरबारको कन्फरेन्स लिएर सहमति लिनुपर्ने हुँदा दरबारले प्यारलली हेरिरहन्थ्यो कि तपाईँ कर्मचारी भएर सचिव भइसकेपछि सचिवमा एउटा भित्रबाट आत्मबल
परिहालेँ भने मैले मन्त्रीज्यू यस्तो हुँदैन, प्रधानमन्त्री यस्तो हुन्छ भनिदियो भने त्यो दरबार पुगेछ भने फेरि उसले त दरबारमा त राजालाई पनि त गर्नु पऱ्यो होइन, गाह्रो पर्छ उटपटाङ कुराहरू गर्थेँ धेरै होइन, गर्थेँ मिलाउँथेँ भित्रभित्रै सबै, तर सचिवले मान पाउँथे के, सचिवले पनि निकै ठुलो सचिव भने हामीलाई थाहा छ कि सचिव भनेको राजा सर हो कि सेकेन्ड, तपाईँ मन्त्रालयको राजा भन्ने पनि सचिव मन्त्री होइन, मन्त्री आउँछ जहाँ सचिव भन्ने हुन्थ्यो किन राजाको उता राज दरबारको पनि उसलाई निगरानीमा हुन्थ्यो कि, त्यसले गर्दा के भने अहिलेको सचिवहरू त्यसो गर्दा खतम छ कि, तपाईँको त्यहाँ खरदार ट्रेड युनियनमा लागेको खरदार सुब्बा शाखाधिकारीले तपाईँले तर्साएर आएको थरै टेबल टपाई आएको छ, केही गर्नु सबै सचिवै सरुवा गर्नु, भनेपछि त्यत्रो पावर भएको सचिवले केही गर्न सक्दैन, बेसिकली के भने बहुत त्यो पनि पावर एक्सर्साइज गर्ने एक्लै होइन, त्यो मन्त्री प्रधानमन्त्रीलाई त्यसले त्यसले हातमा लिए कन्फिडेन्समा लिएछ भने जे पनि गर्न सक्छ, एउटा कुरा काम गर्दाखेरि सचिवले के हेर्नु पऱ्यो भने अब यो जाहिर खाने त अब त्यसै खाइहालिन्छ, तलब काम भए पनि नभए पनि जति यहाँ बसे पनि त्यो अर्को मन्त्रालय बसे पनि सार्ने हो त्यो, त्यसले अरू त केही सुविधा कम त हुँदैन, अब सारिदिन्छ सार्दै ठिकै छ, त्यसमा के आग्रह छ र भन्न सकिन्छ, तर के भने तपाईँले मन्त्रीलाई र प्रधानमन्त्रीलाई तपाईँको बौद्धिकता एक्सपर्टिजले कन्भिन्स गर्न सक्नु भएन भने तपाईँ पनि फेल हुन्छ, राजनीति पनि फेल हुन्छ, अहिले खास गरी धेरै कर्मचारीहरू अहिलेका यताको कर्मचारीहरू त्यो शाखाधिकृत यताउता हुँदाखेरि यही नेपालको युनिभर्सिटीमा पढेका यताउता गरेका सबै यो विद्यार्थी युनियनहरूमा लागेर कुनै न कुरोमा पहिल्यै खुलेका छन् के, अहिले तपाईँ नेपालमा फेरि एजुकेसन पनि क्वालिटी त्यति राम्रो पढिया चाहिँ दिमाग चाहिँ छ, तर जुन पढाइ हुन्छ नि दिनुपर्ने जुन चाहिँ त्यो क्वालिटीको छैन कि, न अभ्यास छ, अब लेखेर जाँच दिएर तपाईँको जस्तो पनि पास त गरिदिन्छ, तर काममा त लेखेर त हुँदैन, काममा त फेरि म्यानेजमेन्ट हुन्छ, त्यसको अनुभव हुन्छ, कन्फिडेन्स बिल्डअप हुनुपर्छ, त्यसपछि तपाईँको टिम वर्क हुनुपर्छ, त्यसपछि माथिका मन्त्री प्रधानमन्त्री मेरो दलका म उसको बेला उसको दलको बेलामा के विद्यार्थी युनियनमा अथवा ट्रेड युनियनमा त्यही दलको म सम्बद्ध पदाधिकारी अथवा कुनै छु भन्दैमा तपाईँले भनेको राजनीतिमा त्यो तपाईँको माथिकोले मान्ने भन्ने हुन्न, मान्ने भए त यत्रो झगडा गर्थ्यो दलका नेता र आपसमा काटमार किन उही दलमा हुर्केको त जिन्दगीभरि झगडा गर्थ्यो, त्यस कारण के ठान्दा छ भने कर्मचारी हो जो होस् तपाईँ राजनीतिक एफिलिएसन राख्नु तपाईँ काम गर्न सक्नुहुन्न, आफ्नोलाई त तपाईँ सक्नुहुन्छ, आफ्नो पल गर्नको लागि कुनै सरुवा लिनको लागि कहीँ जानको लागि त तपाईँले सक्नुहुन्छ, तर जुन परिवर्तन जुन गर्ने भन्दा तपाईँ सक्नुहुन्न, परिवर्तन यहीँ सब देशको समस्या हो। हुन्छ, समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। हस् हरिजी, नमस्कार, धन्यवाद।